यो नित्यमच्युतपदाम्बुजयोगमरुक्म व्यामोहतस्तदितराणि तृणाय मे अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणो शरणं प्रपद्ये। ये स्वामी जी महाराज को संपूर्ण आचार्य प्रवरहरू को ओम अस्मद्गुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। अस्मद्देशिक श्रीशैलेशादीन प्रणतोस्मि नित्यं। प्रसन्नतां या नगताभिषेकतस्तथा न ममले वनवास दुःखतः मुखाम्बुज श्री रघुनंदनस्य मे सदास्तु सा मंजुलमंगलप्रदा। प्रभु चरणानुरागी संपूर्ण भक्तजनहरू एवं समाराधनीय हामीहरू सबैका परम वन्दनीय यस मञ्चमा विराजमान सम्पूर्ण आचार्य प्रवरहरू सबैको अनुज्ञाले दासले आजको प्रथम दिवसको औपचारिक रूपमा शुभारम्भ सत्रको कार्यक्रमलाई यहाँ त्यसका केही औपचारिक क्रमहरूलाई यहाँ जोड्न गइरहेको छु। बृहत आचार्य अभिनन्दन समारोह 2079 हाम्रो राष्ट्रमा नै वैदिक सनातन धर्मावलम्बीहरूका लागि नै एउटा अत्यन्तै गहिरो शिक्षाप्रद कार्यक्रम रहेको छ। अभूतपूर्व र ऐतिहासिक रूपमा एकै थलोमा नेपाल देशका विभिन्न कोणमा रहेर श्री वैष्णव सम्प्रदाय विशिष्टाद्वैत दर्शनमा अनुप्राणित विचारधाराहरूलाई र एउटा आराधकलाई आराध्यसँग जोड्ने, उपासकलाई उपास्यसँग जोड्नका लागि सेतु बन्नुहुने सम्पूर्ण हामी सबैका आदरणीय आचार्यगणहरूलाई एउटै थलोमा हामीहरूले अभिनन्दनको विशिष्ट कार्यक्रम आजबाट सम्पन्न गर्दैछौँ। यहाँहरू सम्पूर्ण विदित हुनुहुन्छ। बृहत आचार्य अभिनन्दन समारोह 2079 को यो प्रथम सत्र प्रथम दिवसीय कार्यक्रमको अध्यक्षता गरिदिनुहुन श्री वैष्णव परिषद नेपालका अध्यक्ष महनीय सन्त श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य भय वेदान्त प्रवर्तकाचार्य श्री वैष्णव सम्प्रदायलाई नेपालमा पुष्पित पल्लवित र समृद्ध गर्दै एउटा निकै झाँगिएको वटवृक्षको रूपमा यो परम्परालाई जोड्न, जसको जीवन सम्पूर्ण रूपमा अनुप्राणित छ र त्यसमा केन्द्रित छ, श्रद्धेय आचार्य प्रवर श्री वैष्णव परिषद नेपालका अध्यक्ष स्वामी श्री 1008 देवराजाचार्य स्वामीजी महाराजलाई यस महनीय कार्यक्रमको पावन अध्यक्षता गरिदिनुहुन दास करबद्ध निवेदन गर्दछु। जोरदार ताली करतल ध्वनिका साथ स्वामीजीको स्वागत अभिनन्दन गरौँ। यसै गरी बृहत आचार्य अभिनन्दन समारोह 2079 कार्यक्रमको प्रमुख आचार्यत्व ग्रहण श्रीमद् परमहंस परिव्राजकाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री त्रिदण्डी श्री पराङ्कुशाचार्य षटकोपजीयर स्वामीजी महाराजको प्रमुख आचार्यत्व रहनेछ। त्यसका लागि स्वामीजू अबका केही क्षणहरूमा स्वामीजीको यहाँ पावन सान्निध्य रहनेछ। स्वामीजी महाराजको पावन सान्निध्यका लागि पनि हामीहरू अत्यन्तै मङ्गलमय करतल ध्वनिका साथ स्वामीजीको पावन सान्निध्य हामीहरू प्रतीक्षारत छौँ र केही क्षणमा स्वामीजी महाराजको दिव्य उपस्थिति यहाँ रहनेछ। श्रीमद् परमहंस परिव्राजकाचार्य श्री उभय वेदान्त प्रवर्तकाचार्य श्री त्रिदण्डी तोताद्री रामानुजीयर स्वामीजी महाराजको पावन सान्निध्य रहेको छ। स्वामीजीको यो दिव्य सान्निध्यका लागि पनि हामीहरू फेरि सम्पूर्ण प्रभु चरणानुरागी भक्तजनहरू एकपटक करतल ध्वनिले स्वामीजीको सान्निध्यको अभिनन्दन हामीहरूले यस करतल ध्वनिबाट गर्नेछौँ। यस महनीय बृहत आचार्य अभिनन्दन समारोह कार्यक्रममा पावन सान्निध्य रहेको छ श्रीमद् परमहंस परिव्राजकाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री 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 1008 त्रिदण्डी विष्णुचित्त रामानुजीयर स्वामीजी महाराजको पनि मङ्गलमय सान्निध्य यस कार्यक्रममा रहेको छ र स्वामीजी महाराजका लागि पनि जोरदार करतल ध्वनिले अभिनन्दन गरिदिनुहुन सम्पूर्ण प्रभुचरणका अनुरागी भक्तजनलाई दास प्रार्थना गर्दछु। अत्यन्तै हर्षको विषय छ आचार्य अभिनन्दन समारोह कार्यक्रमको आजको यस प्रथम दिवसीय कार्यक्रमको प्रमुख आतिथ्य गरिदिनुहुन निम्बार्क वैष्णव परिषद नेपालका अध्यक्ष ज्ञानवृद्ध वयोवृद्ध वीतराग सन्त विशिष्ट विद्वान आदरणीय
श्री हरिशरण देवाचार्यजी महाराजलाई यस कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुन दास करबद्ध निवेदन गर्दछु। महाराज श्रीका मङ्गलमय श्री चरणमा पनि हामी कर्तव्य ध्वनिले अभिनन्दन समर्पण गर्दछौँ। यसै गरी यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा प्रशासन क्षेत्रमा अत्यन्तै सुन्दर गतिले संलग्न रहनुभएका गैँडाकोट नगरपालिकाका मेयर श्री मदन भक्त अधिकारीज्यू यस कार्यक्रममा सम्भवतः उपस्थित हुनुहुन्छ। उहाँलाई पनि यहाँ आएर मञ्चमा विराजमान भई विशिष्ट अतिथिको आतिथ्य स्वीकार गरिदिनु हुन दास करबद्ध निवेदन गर्दछु। सम्भवतः उहाँ आउने क्रममा हुनुहुन्छ। नेपालमा श्री वैष्णव परम्परालाई यति समृद्ध गर्नका लागि यसरी त्यसका एकैक शाखाहरू पुष्पित पल्लवित भएर यो विराट स्वरूप प्राप्त गर्नका लागि ज्ञानधनको रूपमा भक्ति ज्ञान एवं वैराग्यको त्रिवेणीका रूपमा जो अवस्थित भइबक्छन् छ र यस कार्यक्रमको तयारीदेखि लिएर स्वामीजीको अत्यन्तै दिव्य अनुग्रह हामीहरूलाई प्राप्त छ। परम विद्वान श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य भय वेदान्त प्रवर्तकाचार्य वितराग सन्त परम विद्वान श्रद्धेय श्री 1008 कृष्णमाचार्य स्वामीज्यूलाई यस कार्यक्रममा आसन ग्रहणार्थ दास करबद्ध निवेदन गर्दछु। शास्त्रहरूमा सम्वर्णन गरिएका कुरालाई जीवनमा अनुसरण गर्ने वास्तविक शास्त्र स्वरूप र हाम्रो प्राचीन परम्पराका वशिष्ठ वामदेव लगायतका अग्निकल्प ऋषिहरूको कक्षामा आरूढ हुनुभएका भक्ति ज्ञान एवं वैराग्यका त्रिवेणी र समग्रमा एउटा महापुरुषको स्वरूपमा हामीहरूसँग अत्यन्तै सरलतामा व्यक्त हुनुहुने आचार्य परम विद्वान हामीहरू सबैजनाको नेपाल देशमा विद्या परम्पराको अविच्छिन्नताका लागि जसको महनीय योगदान रहेका छ परम वन्दनीय श्री 1008 जगन्नाथाचार्य स्वामीज्यू जसलाई हामी अत्यन्तै भावविभोरका साथ गुरुजी शब्दले सम्बोधन गर्दछौँ। स्वामीजीलाई पनि पावन सान्निध्य प्रदान गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवघाट धामबाट उहाँ पावन सान्निध्य प्रदान गर्न यहाँ उपस्थित भइबक्छन्। यस महनीय श्री बृहद आचार्य अभिनन्दन समारोह 2079 मा पाल्नुहुने सम्पूर्ण आचार्य प्रवरहरूलाई म यस आसन ग्रहणकै सिलसिलामा यहाँ जोड्नेछु र प्रत्येक आसन ग्रहणमा यहाँहरूले करतल ध्वनिले यस सभाहललाई अनुगुञ्जित गर्नुहुनेछ। परम श्रद्धेय श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य भय वेदान्त प्रवर्तकाचार्य वयोवृद्ध सन्त महात्मा श्री वासुदेवाचार्य स्वामीजी चाराली झापाबाट यहाँ उपस्थित भइबक्छन्। स्वामीज्यूलाई यस कार्यक्रमको पूर्व सन्ध्यामा आसन अलङ्कृत गरिदिनु हुन दास करबद्ध निवेदन गर्दछु। यसै गरी पूर्वाञ्चलको झापा जहाँ नेपाल देशीय आद्य जगद्गुरु श्री 1008 योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको छत्र छायामा र उहाँको दिव्य अनुग्रहमा जसले त्यो परम्परालाई अत्यन्तै कुशल नेतृत्व प्रदान गरिरहनु भएको छ महनीय सन्त श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य भय वेदान्त प्रवर्तकाचार्य श्रद्धेय स्वामी श्री 1008 केशवाचार्य स्वामीजी महाराजलाई यस कार्यक्रममा आतिथ्य ग्रहण गरिदिनु हुन दास करबद्ध प्रार्थना गर्दछु। जय श्रीमन्नारायण। दास करबद्ध निवेदन गर्दछु। यसै गरी आसन ग्रहणकै उपक्रम अन्तर्गत 32 पुतली काठमाडौँबाट यस कार्यक्रममा पावन सान्निध्य प्रदान गर्न आयोग हुनुभएका श्रद्धेय स्वामी श्री पद्मधराचार्यजी महाराजलाई आतिथ्य स्वीकार गरिदिनु हुन दास हार्दिक अनुरोध गर्दछु। यसै गरी लङ्कु चितवनबाट श्रद्धेय सन्त परम विद्वान श्री जगन्नाथाचार्य स्वामीजी महाराजलाई आतिथ्यको आसन अलङ्कृत गरिदिनु हुन दास करबद्ध निवेदन गर्दछु। र हामी सब जति पनि कार्यक्रममा अत्यन्तै बेजोड कर्तव्य ध्वनिले एउटा विचित्रको दिव्य अनुगुञ्जन यहाँ हुनेछ। यसै गरी आसन ग्रहणकै सिलसिलामा रामपुर पाल्पाबाट पदार्पण भई श्री श्रद्धेय स्वामी यदुनन्दनाचार्यजी महाराजलाई आसन स्वीकार गरिदिनु हुन सम्पूर्ण स्वामीजी महाराजहरूको नाम सङ्कीर्तन यहाँ गर्नेछु र करतल ध्वनिको जो उपक्रम छ त्यसलाई यहाँहरूले अनुसरण गरिरहनुहुनेछ। यसै गरी श्री दामोदराचार्य स्वामीजी दमक झापाबाट उपस्थित हुनुहुन्छ। आसन ग्रहणार्थ दास हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री
हरिप्रपन्नाचार्य स्वामीज्यू दमक झापा करतल ध्वनिका लागि भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणार्थ स्वामीज्यूलाई दास करबद्ध निवेदन गर्दछु। यसै गरी श्री श्रीनिवासाचार्य स्वामीज्यू लङ्कुबाट भइबक्सन छ, स्वामीज्यूलाई आसन स्वीकार गरिदिनु हुन दास हार्दिक अनुरोध गर्दछु। वेङ्कटेश मन्दिरबाट श्री अभयानन्दाचार्य स्वामीजी महाराजको पावन सान्निध्य रहेको छ, स्वामीज्यूलाई पनि आसन ग्रहणार्थ दास हार्दिक अनुरोध गर्दछु। श्री वासुदेवाचार्य स्वामीज्यू विराटनगरबाट उहाँको पावन सान्निध्य प्राप्त छ, स्वामीज्यूलाई पनि आतिथ्य स्वीकार गरिदिनु हुन आसन ग्रहणार्थ दास हार्दिक अनुरोध गर्दछु। पदाधिकारीज्यूहरूलाई यथा स्थानमा आसन ग्रहणार्थ दास हार्दिक अनुरोध गर्दछु। यसै गरी आयोजक संस्था श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव युवा परिषद नेपाल र श्री वैष्णव महिला परिषद नेपालको संयुक्त आयोजनमा यो विभिन्न उपसमितिहरू गठन भएको छ। यो आवास व्यवस्थापन उपसमितिका संयोजकको रूपमा कुशल कार्य सम्पादन गर्नुभएका माधव कणेलज्यू जो संयोजक हुनुहुन्छ, उहाँलाई आसन ग्रहणार्थ हार्दिक अनुरोध गर्दछु। उहाँको टिममा शशिधर नेउपाने, उमाकान्त खरेलज्यू रहनुभएको छ। यसै गरी अनन्त प्रपन्न कणेलज्यू, हरिवास कणेलज्यू, यशोदा सापकोटाज्यू, सरस्वती सापकोटा, विष्णु सापकोटा, तुलसी खरेलज्यू। यसै गरी दानबाट यस कार्यक्रमको गरिमा वृद्धिका लागि परम श्रद्धेय स्वामी श्री मधुसूदनाचार्यजी महाराज स्वीकार गरिदिनु हुन, आसन ग्रहण गरिदिनु हुन दास करबद्ध निवेदन गर्दछु। आसन ग्रहणकै उपक्रममा आधारित भएर यो अत्यन्तै तेजोमय बनाउनका लागि प्रत्यक्ष परोक्ष जसको भूमिका रह्यो, सबैजनालाई उच्च आदरका साथ, आदर भावका साथ तत्स्थानमा आसन ग्रहणार्थ दास एकमुष्ट करबद्ध निवेदन गर्दछु। जय श्रीमन्नारायण। सभागार चाहिँ अनुगुञ्जन हुने गरी सम्पूर्ण भक्तजनहरूले, भक्तिमयी माताहरूले, भद्रपिताहरू सबैजनाले करतल ध्वनिका साथ मञ्चमा विराजमान अभिनन्दनीय र अन्य सम्पूर्ण आचार्य प्रवरहरूको करतल ध्वनिले स्वागत अभिनन्दन यहाँहरूले गर्नुहुनेछ। बृहत आचार्य अभिनन्दन समारोह 2079लाई दीप प्रज्वलन गरेर दीपस्थ भगवानले सम्पूर्ण विघ्नहरू, सम्पूर्ण अमङ्गलहरू नाश गर्नुहुनेछ। दीपस्थ भगवानलाई प्रार्थना गर्दै दीप प्रज्वलन गरेर कार्यक्रमलाई औपचारिक रूपमा त्रिदिवसात्मक अभिनन्दनात्मक यो पावन र महनीय कार्यक्रमको समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष एवं श्री वैष्णव नेपाल परिषदका केन्द्रीय अध्यक्ष श्रद्धेय स्वामी श्री देवराजाचार्यजी महाराज लगायत पावन सान्निध्य प्रदान गरिरहनुभएका सम्पूर्ण आचार्यज्यूहरूलाई दीप प्रज्वलनको उपक्रममा सरिक बनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमोऽस्त्वनन्ताय सहस्रमूर्तये सहस्रामे पुरुषाय शाश्वते सहस्रकोटियुगधारणे नमः। श्री स्वामी महाराज को जयतिराज फणिराज अवतारमणे प्रबल भाषण्ड तमो हरणभानो विजयी भव विजयी भव विजयी भव। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् यो नित्यमच्युतपदां भुजयुग्मरुपा व्यामोहतस्तदितराणि विग्राय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। नेपालदेशी आद्य जगत गुरु श्री योगीराजाचार्य स्वामी महाराज को, जगताचार्य भाष्यकार रामानुजाचार्य स्वामी महाराज को, अत्यन्तै मङ्गलमय उपक्रम स्वामीजी महाराजहरूबाट भएको छ। दीप प्रज्वलनको माध्यमबाट यस त्रिदिवसात्मक सार्वभौम
सम्पूर्ण प्रभुचरणानुरागी भक्तजनहरू यथायथा स्थानमा श्री सुखदेव भागवत आश्रममा रहेर वेदाध्ययन गर्दै गर्नुभएका विप्रभटुहरू भूदेवहरूबाट अब पवित्र वेदका ऋचा यहाँ केही एक दुईवटा वेदका ऋचाहरू वाचन हुनेछन्। हामीहरू सबैजना यथायथा स्थानमा एकैछिन दासलाई सुनेर र यो हाम्रो करबद्ध प्रार्थनालाई स्वीकार गर्दै सम्पूर्ण भक्तजनहरूलाई यथायथा स्थानमा ग्रहण रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। हरे अम्मा वृषणा उर्मेरा से राष्ट्रदा राष्ट्रं मे देय स्वाहा। वृषणा उर्मेरा से राष्ट्रदा राष्ट्रमुखमयि देहि वृखा से न से राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। वृखा से न से राष्ट्रदा राष्ट्रमुखमयि देहि अर्थे तस्था अर्थे तस्था राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। स्थे तस्था राष्ट्रदा राष्ट्रमुखमयि दत्तौ जस्वते स्था राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। जस्वते स्था राष्ट्रदा राष्ट्रमुखमयि दत्तापः परिवाहिनी स्था राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। परिवाहिनी स्था राष्ट्रदा राष्ट्रमुखमयि दत्तापां पतिरसे राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। पां पतिरसे राष्ट्रदा राष्ट्रमुखमयि देहि पाङ्गर्भसे राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। पाङ्गर्भसे राष्ट्रदा राष्ट्रमुखमयि देहि सूर्यजातो वाचा सस्था सूर्यजातो वाचा सस्था राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। सूर्यजातो वाचा सस्था राष्ट्रदा राष्ट्रमुखमयि देहि सूर्यवर्चा सस्था राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। सूर्यवर्चा सस्था राष्ट्रदा राष्ट्रमुखमयि दत्तमान्दास्था राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। मान्दास्था राष्ट्रदा राष्ट्रमुखमयि दत्तव्रजक्षेतस्था राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। व्रजक्षेतस्था राष्ट्रदा राष्ट्रमुखमयि दत्तवासास्था राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। वासास्था राष्ट्रदा राष्ट्रमुखमयि दत्तसाविष्ठास्था राष्ट्रदा राष्ट्रं मे देहि स्वाहा। साविष्ठास्था राष्ट्रदा
राष्ट्रमामुखमयि दत्ता सकुवारे राष्ट्रदा राष्ट्रं मे दत्त स्वाहा सकुवारे राष्ट्रदा राष्ट्रमामुखमयि दत्ता जनभृतस्था राष्ट्रदा राष्ट्रं मे दत्त स्वाहा जनभृतस्था राष्ट्रदा राष्ट्रमामुखमयि दत्ता विश्वाभृतस्था राष्ट्रदा राष्ट्रं मे दत्त स्वाहा विश्वाभृतस्था राष्ट्रदा राष्ट्रमामुखमयि दत्तापाः स्वराजस्था राष्ट्रदा राष्ट्रमामुखमयि दत्ता हरेः ॐ मां भगवान को संपूर्ण आचार्य प्रवरहरूको यस बृहत आचार्य अभिनन्दन समारोह 2079 मा आउनुहुने र हाम्रो मञ्चमा विराजमान हुनुहुने सम्पूर्ण समादरणीय आचार्य प्रवरहरू एवं विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका सम्पूर्ण भक्तजनहरूलाई बचो पुष्पबाट वाणीको पुष्पबाट स्वागत अभिनन्दन गर्दै यस कार्यक्रमको औचित्य यस कार्यक्रमको महत्त्व समेत प्रकाश पारिदिनु हुन श्री वैष्णव विवाह परिषद नेपालका केन्द्रीय अध्यक्ष स्वामीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। जय श्रीमन्नारायण। नेपाल परम वैदिक सनातन धर्म को मूल केंद्र, मूल मर्मज्ञ स्थल, ऋषि महर्षि आदिले आफ्ना तपो ज्ञानद्वारा परम वैदिक धर्मलाई विश्वभर प्रकाश पारेर विश्वमा परम वैदिक धर्मको ज्ञानको प्रचार गरिबसेको क्षेत्र भगवान सर्वेश्वर नारायणले कलिकालमा अनेक प्रकारका अवतार लिएर आइबसेको क्षेत्र, तीमध्ये शिरोभूमि भूवैकुण्ठ मुक्ति क्षेत्र, जहाँदेखि गण्डकी नदी परम पवित्र गण्डकी नदीले सिंचित गरेको यो क्षेत्र, जुन क्षेत्रमा व्यास वाल्मीकि कात्यायन पारस्कर आदिका महामुनिहरूको तपस्थली क्षेत्र, यो तपो क्षेत्रमा परम वैदिक सनातन धर्मको प्रचार प्रसारका निमित्त श्री वैष्णव सम्प्रदायका आचार्यहरू जुन क्षेत्रमा श्री सम्प्रदायको परम वैदिक सनातन धर्मको विशिष्ट सनातन धर्मको बीजारोपण गरेर त्यो क्षेत्रलाई उर्वरा शक्ति प्रदान गर्नुहुने हाम्रा समस्त पूर्वाचार्यहरू, जुन क्षेत्रमा जुन स्थानमा आज हामी बृहद आचार्य अभिनन्दन समारोह 2079 भनेर जुन ऐतिहासिक कार्यको हामीले यहाँ थालनी गरेका छौँ, जुन कार्यक्रमलाई हामीले यहाँ गर्दैछौँ, त्यो कार्यक्रम हामी सबैको सौभाग्य भारतवर्षको शिरोभागमा अवस्थित नेपाल, जसको नामको स्मरण गर्दा मात्रै जुन क्षेत्रमा हाम्रो जन्म मात्रै हुँदा पनि पुनः यो क्षेत्रमा जन्मिएर आउन पर्दैन भन्ने हाम्रा शास्त्रका वचनहरू छन्। त्यस्तो परम क्षेत्र, परम पावन क्षेत्रमा आज हामी सबै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका समस्त भक्त भागवतहरू एकत्रित भएर जुन कार्यक्रम गरिरहेका छौँ, साँच्चै हामीहरूलाई लागिरहेको छ यो के कार्यक्रम, कस्तो कार्यक्रम हामी समावेश भइरहेका छौँ। यहाँ त कुनै भागवतको वाचन भइरहेको छैन, यहाँ कुनै कथा प्रवचन भइरहेको छैन, तर पनि हामी एकत्रित भएर यो विशाल यज्ञमा समावेश भएका छौँ। यो हामी सबैको आज त्यो दिनलाई स्मरण गर्नुपर्छ। हामीले साँच्चै नै हामी भाग्यमानी छौँ। हामी यस्ता क्षेत्रमा पूर्व मेची महाकालीदेखि पहाडका कुना कन्दरामा हाम्रा आचार्यहरूले सम्प्रदायका माध्यमद्वारा सनातन परम वैदिक सनातन धर्मको ज्ञानलाई बाँटेर हामीहरू जस्ता ज्ञानी जीवात्माहरूलाई यो मार्गमा प्रशस्त गरिबक्सेको छ।
हाम्रा आचार्यहरूले त्यो समयदेखि यस क्षेत्रमा विभिन्न कालखण्ड अवस्थाहरूलाई पार गर्दै गर्दै आइबक्सेको छ। जहाँ हामीले मञ्चका वरिपरि विराजमान वैकुण्ठवासी आचार्यहरूका हामीले चित्रलाई दर्शन गर्न पाउँछौँ। उहाँहरू आचार्यहरू साँच्चै नै हाम्रा मार्गदर्शक, हामीलाई यो परम्परामा आबद्ध गराउने भइबक्छन्। त्यो क्षेत्रमा जतिखेर सम्प्रदायको जतिखेर सनातन धर्मको प्रचार प्रसार गर्दाखेरि हाम्रा आचार्यहरूले कतिपय जेल आदिको यातनालाई सहन गर्न पर्यो। जहाँ सम्प्रदायको जुन ठाउँमा हामी यति नै पछि परेका छौँ कि जहाँबाट सनातन धर्मको उत्पत्ति भयो, जहाँबाट प्रचार प्रसार भयो, त्यही क्षेत्रमा हाम्रा आचार्यहरूले सनातन धर्मको प्रचार प्रसार गर्दाखेरि अनेक प्रकारका दुःख कष्ट र यातनाहरूलाई सहन गर्नु परेको छ। हाम्रा उनै आचार्यहरूको तपस्या, उनै आचार्यहरूको ज्ञान, आचार्यहरूले दिनुभएको हाम्रो त्यो योगदान, हामीलाई सिकाउनु भएको मार्गका पछि पछि हामी लाग्दै जाँदा आज हामीले स्मरण गर्नुपर्छ। जतिखेर हाम्रा आचार्यहरू पूर्वबाट उधाइ बक्स्यो, पश्चिमका क्षेत्रहरूसम्म ज्ञानको दीपलाई बाल्दै गइबक्स्यो, त्यहाँ आचार्यहरूले पाउनुभएको यातना कष्टलाई हामीले सम्झने हो भने आज हामी कुन क्षेत्रमा, कुन अवस्थामा, कस्तो स्थानमा जान्थ्यौँ। आज हामीले यसरी सङ्गठनका रूपले देशभरि नेपालका राष्ट्रभरि हामीले विभिन्न शाखाहरू जिल्लाहरूलाई गठन गरेर आज हामीले एउटा कार्यक्रम गर्दाखेरि सहज रूपले राष्ट्रिय रूपले कार्यक्रमलाई गर्न सक्ने हामी जुन अवस्थामा पुगेछौँ, यो हाम्रो आचार्यहरूको कृपा हो। त्यहाँदेखि अतिरिक्तहरूको केही पनि छैन। जहाँ आचार्यहरूले जुन हामीलाई कृपा गरिबक्स्यो, हामी साँच्चै हाम्रा आचार्यहरूले हामीलाई मार्गदर्शन नगरिबक्सेको भए, हाम्रा आचार्यहरू त्यो समयमा यो ठाउँमा आएर डटेर नबसिबक्सेको भए आज पनि हामी त्यस्तै हुन्थ्यौँ होला। जहाँ गाउँमा हली कोदाली काँटा खोदाहरू गरेर गाउँका विभिन्न पाटामा हामी धर्मको मर्मलाई नबुझेर धर्मदेखि इतर भएर बस्थ्यौँ होला। सनातन धर्म भनेको आजको धर्म होइन, परम्परा लक्ष्मीनाथ भगवानदेखि अविच्छिन्न चलेर आएको परम्परा। हाम्रा आचार्यहरूदेखि हाम्रा आचार्यहरू, परमाचार्यहरू, अनेक प्रकारले आचार्यहरूले गर्नुभएको जो तपस्याहरू छ, त्यही तपस्याको प्रभावद्वारा आज एउटै मञ्चमा हामी हजारौँको सङ्ख्यामा भक्त भागवतहरूको उपस्थित हुन पाएका छौँ। त्यही हो व्यक्तिको धर्म, व्यक्तिको धर्म हुन्छ, व्यक्तिको धर्म नै समाजको धर्म हुन्छ र समाजको धर्म नै राष्ट्रको धर्म हुन्छ। राष्ट्र धर्मविहीन हुँदैन। जुन दिन व्यक्ति धर्मविहीन हुन्छ त्यस दिन राष्ट्र पनि धर्मविहीन हुन्छ। जब तक व्यक्तिको धर्म रहन्छ तब तक राष्ट्रको धर्म रहन्छ। त्यसैले कसैले काटिदिँदा, कसैले फालिदिँदा, कसैले टिपेर राखिदिँदा हाम्रो धर्म रहने र नरहने भन्ने हुँदैन। हामी सनातन परम्पराबाट आएको, परम वैदिक सनातन परम्पराबाट हुर्किएको बढेको, त्यो हाम्रो शरीरका रौँमा, हाम्रा शरीरका कोषमा हाम्रो सनातन परम्पराको रक्त सञ्चालित भएर चलेको छ। हामी आज यसरी गर्वका साथमा हाम्रो शिरलाई ठाडो पारेर जुन समाजमा जहाँनिर हामी ढुक्कसँग बोलिरहेका छौँ, यी हाम्रा आचार्यहरूको देन हो र हामीले गर्न के सक्छौँ? एउटा जीवात्माले गर्न के सक्छ? आफ्ना आचार्यका निमित्त केही पनि गर्न सकिँदैन। जुन ऋण हामीलाई हाम्रा आचार्यहरूले लगाइबक्स्यो त्यसका माथि हामीले गर्नुपर्ने, तिर्न सक्नुपर्ने कुनै प्रकारको हाम्रोमा सामर्थ्य छैन। तैपनि श्री वैष्णव परिषद नेपालले एउटा परिकल्पना गरेर ऐतिहासिक नेपालमै पहिलो पटक एकमुष्ट रूपले हाम्रा धर्मको प्रचार प्रसार गर्ने अनेक प्रकारका आचार्यहरूलाई एउटै मञ्चमा लिएर आएर हामीले गर्न सक्ने, हाम्रो सामर्थ्यले भ्याउने जति एक साथमा रहेर आचार्य आराधना गरौँ। परमवैदिक सनातन धर्मको मर्मलाई जसले हाँकेर लिएर जानुभएको छ, उहाँ आचार्यहरूको हामीले जो जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ त्यहाँ धर्मको प्रचार गर्नुभएको छ। यस्ता महान आचार्यहरूको हामीले एउटा मञ्चमा राखेर आराधना गरौँ भन्ने हाम्रो श्री वैष्णव परिषदले एउटा परिकल्पना गरेर आज यो कार्यक्रम हामीले गरिरहेका छौँ। परमवैदिक सनातन धर्म हामीहरूलाई बाँच्ने कलादेखि मृत्यु पर्यन्तका संस्कार सिकाएर लिएर जान्छ। जन्मदेखि मृत्यु पर्यन्तका संस्कार हामीलाई जसले सिकाएर लिएर जानुभएका छ।
आचार्यहरूको सम्मान हामीले घरमा गएर एकान्त ठाउँमा गएर एकमुष्ट रूपले गरेर हामी सक्दैनौँ कार्यक्रम गर्न भनेर हामीले एकमुष्ट रूपले श्री वैष्णव परिषद नेपालले यस क्षेत्रमा हाम्रा महनीय आचार्यहरूको अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। त्यसका साथसाथै श्री वैष्णव परिषद नेपाल करिब 50 वर्षदेखि नेपालका विभिन्न क्षेत्रमा सङ्गठनहरूलाई स्थापना गर्दै धर्मको प्रचार प्रसारका निमित्त गुरुकुलहरूको स्थापना, गौशालाको सेवा समृद्धिका निमित्त अगाडि बढेको संस्था हो। श्री सम्प्रदायले केही वर्ष 75 सालभन्दा पहिलेदेखि एउटा योजना हाम्रा विशिष्ट योगदान गर्ने श्री वैष्णव परिषदका जो कोही पनि हुनुहुन्छ उहाँहरूलाई विशेष सम्मानको कार्यक्रम राखेको छ, महिलाहरूलाई सम्मानको कार्यक्रम राखेको छ र युवाहरूका निमित्त पनि एउटा सम्मानको कार्यक्रम राखेको छ। यो बृहत आचार्य अभिनन्दन समारोहमा श्री वैष्णव परिषद नेपालले गर्न लागेका कार्यक्रमहरू आचार्य सम्मान, आचार्य अभिनन्दन, आचार्य आराधना एवं यी प्रकारका अनेक प्रकारका पुरस्कारहरूका साथसाथमै सम्प्रदायका सनातन धर्मका विषयमा अनेक प्रकारका प्रवचनहरू हाम्रा विद्वान आचार्यहरूबाट प्रवचनहरूको कार्यक्रम आयोजना गरिएको हो। यसमा विभिन्न क्षेत्रबाट विभिन्न कालमा, विभिन्न समयमा विभिन्न समिति उपसमिति बनेर श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपाल र श्री वैष्णव युवा परिषद नेपालले यो कार्यक्रम सम्पादनमा अहोरात्र खटेर अनेक प्रकारका भूमिकाहरू निर्वाह गर्नुभएको छ। त्यस्तै हाम्रो ओडादेखि लिएर नगर अनेक प्रकारका प्रशासन क्षेत्रहरूमा र जिल्ला जिल्लाका शाखाहरू हाम्रो श्री वैष्णव परिषद नेपाल, महिला परिषद नेपाल र युवा परिषदका विभिन्न जिल्लामा रहेका जिल्लाका पदाधिकारीज्यूहरूले आफ्ना क्षेत्रमा रहेर धर्मको प्रचार प्रसार गर्दै यो कार्यक्रममा सबैलाई लिएर आउने, कार्यक्रमको प्रचार प्रसार र हामी सबैले एकत्रित गराउनका निमित्त जो योगदान गर्नुभएको छ उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। उपस्थित सम्पूर्ण आचार्य चरण, भक्त भागवत एवं अतिथि विशिष्ट अतिथिज्यूहरू आफ्नो समयलाई ख्याल नगरिकन यो बृहत कार्यक्रममा हामीलाई समय प्रदान गर्नुभएको हुनाले सम्पूर्ण उपस्थित आचार्य चरण, भक्त भागवतहरूलाई एकमुष्ट रूपले श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव महिला परिषद नेपाल र श्री वैष्णव युवा परिषदका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नै एकमुष्ट रूपले स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। श्री भाष्यकार भगवानको। श्री वैष्णव परिषद नेपालले पुरस्कृत गर्ने श्री वैष्णव महिला परिषदले जो हामीहरूले 2076, 77 र 78 गरेर सर्वोत्कृष्ट श्री वैष्णव सेवा पुरस्कार र सर्वोत्कृष्ट श्री वैष्णव महिला सेवा पुरस्कारको जुन प्रदान गर्ने कार्यक्रम, त्यो उपक्रम यहाँ रहेको छ। सर्वप्रथम मातृसेवाबाट त्यो उपक्रमलाई दास यहाँ जोड्न गइरहेको छु। सर्वोत्कृष्ट श्री वैष्णव मातृसेवा पुरस्कार जसले प्राप्त गर्नुभएको छ 2076 अन्तर्गत रहेर श्री पुरुषोत्तम श्रीनिवास रामानुज दासी पौडेल जो सर्वोत्कृष्ट श्री वैष्णव मातृसेवा पुरस्कार 76बाट यहाँ पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँको लागि एकचोटि जोरदार तालीले अभिनन्दन हामीहरू गर्नेछौँ। यसै गरी सर्वोत्कृष्ट श्री वैष्णव मातृसेवा पुरस्कार 2077बाट दुईजना श्री मिथिला पाण्डेज्यू, यसै गरी यशोदा पाण्डेज्यू पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँहरूको लागि पनि करतल ध्वनिले हामीले सम्मान गर्नेछौँ। साथसाथै सर्वोत्कृष्ट श्री वैष्णव मातृसेवा पुरस्कार 2078बाट उपप्राध्यापिका डाक्टर श्री रमा भट्टराईज्यू पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँहरू तीनैजनालाई किन पुरस्कृत गरियो, कुन मापदण्डको आधारमा गरियो र उहाँहरूको व्यक्तित्वको बारेमा संक्षिप्त रूपमा समास विधिबाट यहाँ जो पुरस्कृत हुँदै गर्नुभएका मातृशक्तिहरू तीनैजनाको व्यक्तित्वको बारेमा र उहाँहरूको जीवन जो सेवा गर्नुभयो र आज उहाँहरू यसरी यत्रो ठुलो आचार्यगणहरूको पावन सान्निध्यमा र भक्तजनहरूको विराट समुपस्थितिमा पुरस्कृत हुँदै हुनुहुन्छ। उहाँहरूको बारेमा अत्यन्तै संक्षिप्त विधिबाट व्याख्यान गरिदिनु हुन म श्री वैष्णव महिला परिषद नेपालकी केन्द्रीय सदस्य श्री सुभा चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। जगदाचार्य भाष्यकार श्री रामानुजाचार्य स्वामीजी महाराजको जन्म सहस्राब्दी महोत्सवको उपलक्ष्यमा श्री वैष्णव महिला परिषद की केन्द्रीय अध्यक्ष श्री कौशल्या दाहालज्यूले आफ्ना वैकुण्ठवासी श्री हरिप्रपन्न दाहालज्यूको स्मृतिमा यस सर्वोत्कृष्ट मातृसेवा पुरस्कार स्थापना गर्नुभएको थियो र त्यस वर्षबाट हामीले हरेक वर्ष सर्वोत्कृष्ट मातृ पुरस्कार एकजना आमालाई, कैकर्य पारायण आमालाई दिने गरेका थियौँ।
देशको परिस्थिति अर्कै भएको र प्राविधिक कारणका कारण 3 वर्ष यो 3 वर्षको पुरस्कार अहिले एकैचोटि प्रदान गर्दैछौँ। 2076 सालको पुरस्कार श्री लक्ष्मी हरि मन्दिर निरहीमा रही आफ्नो जीवन भगवत भागवत आचार्य कैङ्कर्यमा लगाइरहनु भएकी श्रीमती पुरुषोत्तम श्रीनिवास रामानुदासी पौडेल आमालाई प्रदान गरिएको छ भने 2077 सालको पुरस्कार श्री सम्प्रदायमै पहिलो राम शान्ति कुञ्ज महिला सेवा आश्रम स्थापना गरी विगत 13 वर्षदेखि अनवरत रूपमा सेवामा हुने संस्थापिका श्रीमती मिथिला पाण्डे एवं व्यवस्थापक यशोदा पाण्डेज्यूलाई संयुक्त रूपमा प्रदान गरिएको छ भने 2078 सालको पुरस्कार श्री सम्प्रदायको उत्थानका लागि विगत 18 वर्षदेखि एकादशी सत्सङ्ग कार्यक्रम चलाउँदै आउनु भएकी नेपाल संस्कृत विश्वविद्यालयकी उपप्राध्यापक डाक्टर रमा भट्टराईज्यूलाई प्रदान गरिएको हजुरहरू समक्ष निवेदन गर्दै आफ्ना बाणीलाई यहीँ विश्राम गर्दछु। जय श्रीमन्नारायण। सर्वोत्कृष्ट श्री वैष्णव मातृसेवा पुरस्कारबाट पुरस्कृत हुनुहुने 3 जनालाई हामीहरूले अब यहाँ अभिनन्दित र पुरस्कृत गर्न गइरहेका छौँ। त्यसका लागि सर्वप्रथम म सर्वोत्कृष्ट श्री वैष्णव मातृसेवा पुरस्कार 2076 प्राप्त गर्नुहुने श्री पुरुषोत्तम श्रीनिवास रामानुजदासज्यूलाई मञ्चमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमका अध्यक्ष पूज्यपाद स्वामीजी महाराजलाई साथसाथै उपाध्यक्ष स्वामीजी महाराजलाई पनि माल्यार्पण गराएर र दोसल्ला लगाई जो पुरस्कार पत्र प्रदान गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। जय रामानुज जय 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 यतिराज गुरु। जय रामानुज जय रामानुज जय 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 यतिराज गुरु। जय रामानुज धाम चितवन। यसै गरी सर्वोत्कृष्ट श्री वैष्णव सेवा पुरस्कार 77 श्री घनश्यामाचार्य स्वामीज्यू र सर्वोत्कृष्ट श्री वैष्णव सेवा पुरस्कार श्री दामोदर स्वामीज्यू दाताराम भण्डारी स्वामीज्यूलाई र उहाँहरूको बारेमा जो दासले अघि पनि नाम वाचन गरेको थिएँ 3 जना श्रद्धेय श्री 1008 जगन्नाथाचार्य स्वामीजी लगायत 3 जना जो पुरस्कृत होइबक्सँदैछ उहाँहरूको व्यक्तित्वको बारेमा र पुरस्कृत हुनुपर्ने उहाँहरूलाई किन आज पुरस्कृत गरिँदैछ श्री वैष्णव नेपाल परिषदबाट त्यसको बारेमा प्रकाश पारिदिनु हुन विशिष्ट विद्वान डाक्टर श्री रघुनाथ नेपाल गुरुवरलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। अब 2076 मा श्री वैष्णव सेवा पुरस्कार सर्वोत्कृष्ट श्री वैष्णव सेवा पुरस्कारको रूपमा चयनित हुनुभएका पूज्यपाद स्वामी श्री जगन्नाथाचार्य स्वामीज्यूको विषयमा दासलाई यहाँ केही भन्न दिनुभएको छ र त्यसै क्रमले 2077 का आचार्य श्री घनश्यामाचार्य स्वामीजी बागमती स्वामीजी भनेर जसलाई चिन्दछौँ हामी उहाँको विषयमा र 2078 को श्री वैष्णव सर्वोत्कृष्ट श्री वैष्णव सेवा पुरस्कारका पुरस्कारबाट पुरस्कृत हुनुहुने श्री दामोदराचार्य दाताराम स्वामीजीको बारेमा पनि संक्षिप्त दासले आफूले जानेका कुराहरू यहाँहरू समक्ष निवेदन गर्दछ। श्री जगन्नाथाचार्य स्वामीजी महाराज जो हामी जगन्नाथ गुरुजी भनेर चिन्दछौँ उहाँको विषयमा प्राय हामी नेपालमा जो मठ मन्दिरमा रहने र संस्कृत जगतमा अध्ययन अध्यापनमा संलग्न हुनुहुने सबैलाई थाहा छ। श्री स्वामीजी महाराज
अत्यन्त वितराग सन्त होइबक्सिन्छ। उहाँका विषयमा उहाँका अगाडि यी सबै कुराहरू भन्न पनि उहाँले त्यति धेरै राम्रो मानिबक्सिन्न, त्यति ख्याति लाभ पूजा आदिबाट चाहिँ सदा टाढा रहन चाहनुहुन्छ। त्यही पनि हाम्रो सौभाग्य हो, हाम्रो कर्तव्य हो, हामीहरूले श्री स्वामीजीका श्री चरणमा आज यो सम्मान पत्र श्री वैष्णव परिषदका तर्फबाट अर्पण गर्दैछौँ। श्री स्वामीजी महाराजको भौतिक यस जन्मको विषयमा कुरा गर्नुपर्ने हुन्छ। श्री स्वामीजी महाराज 2019 साल आश्विन महिना सोमबार विजया दशमीका दिनमा यहाँ अवतार लिइबक्सेको हो। उत्तरषाढा नक्षत्र श्री स्वामीजी महाराजको रहेको छ। जन्मस्थान अमरपुर 5 थर रहेको छ र माता लीलादेवी गौतम र पिता श्री हरिप्रसाद गौतम हुनुहुन्छ। श्री स्वामीजी महाराज श्री जगन्नाथाचार्य स्वामीजी महाराजले प्रारम्भिक शिक्षा व्याकरण, कोश, कर्मकाण्ड आदि विषयहरू श्री माधव प्रपन्न भण्डारी, जसलाई नेपाली समाजले साना गुरुजी भनेर चिन्दथ्यो, जो 5 थरमै रहनुहुन्थ्यो। श्री स्वामीजी महाराज श्री जगन्नाथाचार्य स्वामीजीकै जन्मस्थानको नजिकमा उहाँको आफ्नो घर थियो। त्यस समयमा उहाँले आफ्नै घरमा त्यहाँ आसपासमा भएका सबै व्यक्तिहरूलाई जुटाएर वेद, व्याकरण, कोश आदिको अध्ययन अध्यापन गराउने गर्नुहुन्थ्यो र विशेष गरी भागवतको पनि अध्यापन गराउनुहुन्थ्यो। त्यस्ता श्री माधवाचार्य माधव प्रपन्न भण्डारी साना गुरुजीबाट उहाँले प्रारम्भिक शिक्षा ग्रहण गरिबक्स्यो। त्यसपछि उच्च शिक्षाका लागि वृन्दावन गइबक्स्यो। वृन्दावनमा गएर ब्रह्मनिवास महाविद्यालयबाट उहाँले मध्यमासम्मको अध्ययन गरिबक्स्यो। त्यसपछि शास्त्री र व्याकरणको बडा आचार्य गर्दा उहाँ श्री रङ्गलक्ष्मी महाविद्यालय वृन्दावनमा रहनुभयो अथवा त्यहाँ अध्ययन गर्नुभयो। त्यसपछि वृन्दावनमै रहँदा वृन्दावनमा अत्यन्त प्रसिद्ध श्री रामानुजाचार्य गुरुजी हुनुहुन्थ्यो। भागवतका अत्यन्त मर्मज्ञ विद्वान हुनुहुन्थ्यो। सुकदेवावतार, सुकावतार पनि उहाँलाई भनिन्थ्यो। त्यस्ता विद्वान आचार्यबाट उहाँले श्रीमद् भागवतको गहन अध्ययन गरिबक्स्यो। त्यसै गरी श्री स्वामीजी महाराजले श्री जगन्नाथाचार्य स्वामीजी महाराजले वेदान्तको अध्ययन पनि वृन्दावनबाटै आरम्भ गर्नुभयो। यसै मञ्चमा विराजमान हुनुहुने अत्यन्त विद्वान श्री मधुसूदनाचार्य वेदान्ती स्वामीजीबाट केही वेदान्तका ग्रन्थहरू आरम्भमा अध्ययन गर्नुभयो भने वृन्दावन गोवर्धन पीठाधिपति वर्तमान श्री स्वामीजी महाराज श्री रङ्गाचार्य बालक स्वामीजी महाराजबाट वेदान्तका केही ग्रन्थहरू र रहस्यका केही ग्रन्थहरू पनि स्वामीजीले ग्रहण गरिबक्स्यो। त्यसै गरी केही विशेष अध्ययनका लागि काशीमा पनि रहनुभयो। काशीमा गएर व्याकरण एवं वेदान्तका केही विशिष्ट ग्रन्थहरू, न्यायका पनि केही ग्रन्थहरूको अध्ययन गरिबक्स्यो र त्यसपछि आएर वृन्दावनमा आएर धेरै वर्षसम्म श्री स्वामीजी महाराजको सान्निध्य प्राप्त गर्दै श्री स्वामीजीको आज्ञालाई स्वीकार गर्दै उहाँले अध्यापन कार्य आरम्भ गर्नुभयो। हामीहरू जस्ता धेरै अनेकौँ, जसको गणना नै छैन, नेपाल भारतका विभिन्न क्षेत्रका विभिन्न ठाउँका जो कोही पनि व्यक्ति जुनसुकै सम्प्रदाय जुनसुकै उसमा रहेको भए पनि अध्ययनका लागि, संस्कृत अध्ययनका लागि जो जिज्ञासु थियो, त्यो सबै व्यक्तिलाई सर्वसुलभ भएर अनवरत रूपमा उहाँले अध्यापन गर्न सुरु गर्नुभयो। हामीहरूले जान्दा जान्दै उहाँले हामीहरूले देख्दा लगभग 18-19 घन्टासम्म उहाँ अनवरत अध्ययन अध्यापनमा संलग्न हुनुहुन्थ्यो। निद्रा लाग्दा पनि उहाँ त्यही आसनमै रहेर एक क्षण आधा घन्टा 1 घन्टा विश्राम गरेर फेरि निरन्तर रूपमा अध्ययन गर्ने र अध्यापन गर्ने यही कार्य गरिबक्सिन्थ्यो र त्यो धेरै वर्षसम्म वृन्दावनमा रहेर त्यसरी अध्ययन गर्दै गर्दै फेरि विशेष वेदान्त आदि अध्ययन गर्ने इच्छाले उहाँ दक्षिण भारततिर प्रस्थान गर्नुभयो। त्यसका 2टा उद्देश्य थिए। दक्षिण भारतका विभिन्न तीर्थ क्षेत्रहरूको महत्त्व बुझेर त्यसमा रहने र त्यहाँको अनुभव गर्ने, भगवत अनुभव गर्ने पनि इच्छा थियो दिव्य देशहरूमा गएर भने, साथसाथै वेदान्तको गहिरो ज्ञान गर्ने पनि इच्छा थियो। त्यसरी वृन्दावनबाट तिरुपति, बालाजी, श्रीरङ्गम आदि विभिन्न क्षेत्र हुँदै हुँदै मेलकोटे भन्ने क्षेत्र छ, अहिले प्रसिद्ध भारतको कर्नाटक राज्यमा पर्दछ। त्यसको नजिकै मैसूर भन्ने नगर छ। त्यहाँ श्री केएस वरदाचार्य भन्ने अत्यन्त विद्वान पण्डित रत्नम केएस वरदाचार्य स्वामीजीबाट उहाँले
वेदान्तका श्री भाष्य आदिका ग्रन्थहरूको रहस्यलाई ग्रहण गरिबक्स्यो। धेरै वर्षसम्म त्यहीँ रहेर लगभग 10 वर्षको अवधिसम्म त्यहीँ रहेर उहाँले वेदान्तको गहिरो अध्ययन गर्नुभयो र साथसाथै हामीहरू जस्ता धेरै विद्यार्थीहरूलाई उहाँले अध्ययन गराउनुभयो र त्यसरी उहाँको जीवन यात्रा अगाडि बढ्यो र पछि आएर अहिले वर्तमान समयमा वृन्दावन स्वामीजीको पनि आज्ञा आफ्नो आचार्य श्री स्वामीजीबाट नै उहाँले दीक्षा ग्रहण गर्नुभएको पनि बुझिन्छ र उहाँले फेरि वृन्दावन आएर केही समय रहेर पछि देवघाट धाम तीर्थस्थलमा आएर भगवत अनुभव गर्ने र यस भूमिमा रहेर नै सबैको कल्याण गर्ने मङ्गलको कामना गर्ने भाव लिएर अहिले वर्तमानमा उहाँको कुटी देवघाट धाममा छ र उहाँलाई हामीहरूले यसरी बुझ्दछौँ। उहाँ अत्यन्त भगवत अनुभव गर्ने वितराग सन्त होइबक्सिन्छ, तपस्वी हुनुहुन्छ। उहाँ गृहस्थाश्रममा प्रविष्ट भए तापनि गृहस्थाश्रमबाट माथि उठेर आफ्नो जीवनलाई यापन गर्दै हुनुहुन्छ र माता श्री नीला देवी आमा हुनुहुन्छ, साथमै हुनुहुन्छ, उहाँको निरन्तर सेवा गरिराख्नु भएको छ र उहाँको विषयमा भन्ने कुराहरू धेरै छन्। अब यी सबै कुराहरू यो संक्षेपमा दासले यस मञ्चमा भन्यो र त्यसै गरी हाम्रा 2077 का सम्मानित व्यक्ति होइबक्सिन्छ श्री घनश्यामाचार्य खनाल, जसको लोकमा खनाल थरबाट चिन्छौँ हामी, बागमती स्वामीजी होइबक्सिन्छ। उहाँको जन्ममिति 2010 साल कार्तिक 11 गते रहेको छ र उहाँको पञ्चमी तिथि आर्द्रा नक्षत्र छ जन्मको र जन्मस्थान काभ्रे पलाञ्चोकमा रहेको छ र उहाँ अहिले वर्तमानमा बागमती क्षेत्रमै रहनुहुन्छ। त्यसैले गर्दा उहाँलाई बागमती स्वामीजी भनेर चिन्दछौँ। माता एवं पिता माता माधवी एवं पिता नारायण प्रसाद खनाल होइबक्सिन्छ। दीक्षाचार्य स्वामी श्री वैकुण्ठवासी स्वामी श्री गोविन्दाचार्य स्वामीजी महाराज जनकपुर हुनुहुन्छ, जसले 2025 सालमा श्री घनश्यामाचार्य स्वामीजीले दीक्षा ग्रहण गर्नुभयो स्वामीजीबाट। त्यसरी प्रारम्भिक शिक्षा पिताजीबाट नै वेद व्याकरण आदिको अध्ययन गर्नुभयो र उच्च शिक्षाका लागि वृन्दावनसम्म पुग्नुभयो। वृन्दावनमा ज्ञान गुदडी तोताद्री मठमा रहेर केही विद्वानहरूको साथमा रहेर केही ग्रन्थहरूको अध्ययन गर्नुभयो भने विशेष गरी उहाँको अभिरुचि यो याज्ञिक आगमको विषय, जो यज्ञाचार्यहरूले जो निर्वाह गर्नुपर्ने जो विषय हो, त्यस विषयलाई आगमको विषयलाई अध्ययन गर्नका लागि उहाँ दक्षिणतिर जानुभयो। यादगिरी गट्टा भन्ने क्षेत्रमा गएर दक्षिणमा रहेर उहाँले चाहिँ आगमको अध्ययन गर्नुभयो, याज्ञिक परीक्षा उत्तीर्ण गर्नुभयो र यहाँ नेपालमा आएर उहाँले विभिन्न मठ मन्दिरका भगवानहरूलाई विराजमान गर्ने, प्राण प्रतिष्ठा गराउने, अरू पनि यज्ञ ठुल्ठुला यज्ञहरूलाई वैदिक विधि अनुसार शास्त्र विधि अनुसार सम्पादन गर्ने कार्य गरि नै रहनु भएको छ। त्यस्ता महनीय आचार्य हुनुहुन्छ श्री घनश्यामाचार्य स्वामीजी महाराज र उहाँले 2056 सालदेखि 2064 सालमा यहीँ नजिकै भएको श्री लक्ष्मी नृसिंह दिव्य धाममा रहेर प्रधान आचार्यत्व निर्वाह गर्नुभयो। अर्चक भएर धेरै त्यहाँको भगवत सेवालाई निर्वाह गर्नुभयो। त्यसपछि काठमाडौँमा गएर श्री वेङ्कटेश मन्दिर 32 पुतलीमा पनि रहेर भगवानको प्राण प्रतिष्ठापछि निरन्तर आराधनालाई अगाडि बढाउनु भयो। त्यहाँ पनि प्रधान आचार्यको रूपमा, प्रधान अर्चकको रूपमा रहेर चाहिँ भगवत सेवा गर्नुभयो र उहाँ विशेष गरी उहाँका विशेषता यिनै हुन्। उहाँ पाञ्चरात्र आगमका अनुसार भगवानको सेवा गर्न सक्ने, सबैले विश्वास गर्ने सदाचार सम्पन्न महापुरुष हुनुहुन्छ श्री घनश्यामाचार्य स्वामीजी बागमती स्वामीजी महाराज, जसलाई श्री वैष्णव परिषद नेपालले 2077 को सर्वोत्कृष्ट श्री वैष्णव सेवा पुरस्कारद्वारा सम्मानित गरेको छ। त्यसै गरी अब तेस्रो व्यक्ति हुनुहुन्छ श्री दामोदराचार्य स्वामीजी, जसलाई हामीहरूले दाताराम गुरुजी भन्दछौँ। 2078 सालको श्री वैष्णव सर्वोत्कृष्ट श्री वैष्णव सेवा पुरस्कारद्वारा पुरस्कृत होइबक्सिन्छ। उहाँको पनि संक्षेपमा यहाँ जो जीवनी प्राप्त भएको छ यहाँहरूका समक्ष राख्न चाहन्छु। 2003 साल यो विक्रम सम्मत अनुसार 2003 साल चैत्र महिना 10 गते रविवार उहाँको शतभिषा नक्षत्रमा जन्म भएको हो। त्यसपछि उहाँको जन्मस्थान भुटानको लामी डाँडा भन्ने ठाउँमा हो
र भुटानमा नै लामीडाँडामा एउटा प्राचीन संस्कृत गुरुकुल थियो। त्यहाँ रहेर उहाँले वेद व्याकरण आदिको प्रारम्भिक शिक्षा ग्रहण गर्नुभयो। त्यसपछि उहाँ आएर सिक्किममा लिङ्छे भन्ने अत्यन्त प्राचीन स्थान छ, त्यहाँ प्राचीन कालदेखि संस्कृतका विविध विषयहरूको अध्ययन अध्यापन गरिँदैछ। र श्री स्वामीजी महाराजको जय तिथिराज फणिराज अवतारमणे प्रबल पाषण्ड तमो हरण भानो विजयी भव विजयी भव विजयी भव। सम्पूर्ण भक्तजन, यस बृहद आचार्य अभिनन्दन समारोह 2079 का प्रमुख आचार्य पूज्यपात परमहंस परिव्राजकाचार्य श्रीमद् वेद मार्ग इत्यादि वह वेदांत प्रवर्तकाचार्य श्री जीयर स्वामीजी महाराज यस मञ्चमा सवारी होइबक्सिँदैछ। श्री स्वामीजी महाराजको श्री स्वामीजी महाराजको श्री स्वामीजी महाराजको। श्री दामोदराचार्य दाताराम स्वामीजीले सिक्किमबाट व्याकरणमा चाहिँ शास्त्री त्यहाँको भाषाअनुसार तीर्थ गर्नुभयो। पछि गएर विशिष्टाद्वैत वेदान्तमा आचार्य प्राप्त गर्नुभयो र उहाँ श्री वैष्णव परिषद नेपालका अध्यक्ष, श्री लक्ष्मीनारायण मन्दिर आदि विभिन्न मठ मन्दिरका संरक्षक श्री स्वामीजी महाराज, श्री देवराज आचार्य स्वामीजी महाराजबाट दीक्षा प्राप्त गर्नुभएको छ। श्री दाताराम स्वामीजी, श्री दामोदर स्वामीजीले भने उहाँ 2049 सालदेखि 49 सालसम्म धनगढीमा रहेर 42-43देखि लिएर 49 सम्मको लगभग 5-7 वर्षको आसपासमा धनगढी आसपासमै रहेर उहाँले भगवानको कैङ्कर्य भागवत सेवा र विशेष गरी अध्ययन अध्यापन, त्यसपछि उहाँले मुक्तिनाथ क्षेत्रमा रहेर धेरै वर्षसम्म अन्न क्षेत्र सञ्चालन गरेर भागवत सेवा गर्नुभयो। त्यसपछि उहाँ 2058 सालसम्म मुक्तिनाथ रहनुभयो भने त्यसपछि गएर पूर्वाञ्चलको बराह क्षेत्रमा गएर उहाँले अहिलेसम्म पनि अन्न क्षेत्र सञ्चालन गरेर धेरै तीर्थयात्री भक्त भागवतहरूको सेवा गरिरहनु भएको छ। उहाँलाई हामीहरूले सबैले चिन्दछौँ, विशेष गरी हामी वैष्णव समाजका व्यक्तिहरूले त चिन्छौँ नै। उहाँले धेरै व्यक्तिहरूलाई हाम्रा मठ मन्दिर, विशेष गरी दिव्य देशहरू, दक्षिण भारतमा जहाँ दिव्य देशहरू छन् त्यहाँसम्म पुर्याउने र ती दर्शन गराउने र साथसाथै विभिन्न यी यस्ता ठुल्ठुला कार्यक्रमहरूमा भागवत सेवा गर्ने सबैभन्दा उत्कृष्ट कार्य गर्नुभएको छ। उहाँको धेरै क्षेत्रमा संलग्नता छ। अहिले वर्तमानमा श्री लक्ष्मीनारायण मन्दिर इटहरीको सञ्चालन, व्यवस्थापन, गौसेवा आदि सबै कार्य उहाँले हेरिरहनु भएको छ र त्यसै गरी सम्पूर्ण भक्त भागवतहरूको सेवामा आज पनि उहाँ सम्बल हुनुहुन्छ। यो कार्य जो विशेष यो अभिनन्दन समारोहमा उहाँलाई आज 2078 को सर्वोत्कृष्ट श्री वैष्णव सेवा पुरस्कारद्वारा सम्मानित गरिँदैछ र यति भन्दै म सम्पूर्ण आचार्यहरूका श्रीचरणमा साष्टाङ्ग प्रणति गर्दै आफ्नो वाणीलाई यहीँ विश्राम गर्दछु। जय श्रीमन्नारायण। एकजना नेपाल आमाको वरद पुत्र हुनुहुन्छ उहाँ। श्री लक्ष्मी नारायण भगवान को पतित पावन भगवन नाम को जगत गुरु भाष्यकार भगवान को संक्षिप्त स्वरूपबाट सूत्रात्मक रूपमा महाराज श्रीको बारेमा यहाँबाट व्याख्यान हुनेछ। श्री फणिनारायण सिगदेल गुरुवर। हरिशरण उपाध्याय श्री आचार्य श्रद्धेय आचार्य श्री हरिशरण गुरुजी। अब हामी त गुरुजी नै नाम पनि यहाँ अब भन्न पनि हामीले त आत्मनाम गुरु नाम नामादि कृपण सच नाम लिनु पनि उचित होइन। उहाँको छोटो परिचय, उहाँको जन्म 1988 साल माघको औँसी मौनी अमावस्या भनिन्छ, त्यो दिन जन्म भएको। पिताजी हुनुहुन्छ उहाँको पुरानो नाम मणिरत्न उपाध्याय। दीक्षा लिनु भएपछि मधुसूदन शरण उपाध्याय। अनि उहाँको माताजी
श्रीमती यमुना देवी हुनुहुन्छ। उहाँको शिक्षा व्याकरण, नव्य व्याकरणको आचार्य, पेसा प्राध्यापन। छोटो परिचय मैले छु। प्राध्यापन 1963 देखि 1996 सम्म 43 वर्षसम्म श्री निम्बार्क संस्कृत महाविद्यालय वृन्दावनमा अन्तिम 8 वर्ष त प्राचार्य पनि हुनुभयो। उहाँसित 1973 मा मैले वेदान्त सार र कारिका, वेदान्त सार र अर्को के अरे साङ्ख्यकारिका, यो दुईवटा पुस्तक मैले उहाँसित, म पनि उहाँको विद्यार्थी हुँ। त्यस कारण विद्वत्ताको परिचय म आफू पनि अनुभूत गरेको छु उहाँका रचनाबाट पनि। अनि उहाँका चाहिँ सम्मान र पुरस्कारहरू, उहाँले सम्मान पाउनुको पदक अखिल भारतीय निम्बार्क भूषण, सलेमाबाद राजस्थानबाट, त्यो हाम्रो पीठ प्रधान पीठ हो। उहाँ निम्बार्क भूषण, अखिल भारतीय निम्बार्क भूषणको पदवी पाउनुभयो। महासुदर्शन पदवी उहाँले पाउनुभयो। अखिल भारतीय विराट सनातन धर्म सम्मेलन राजस्थानबाट महासुदर्शनको पदवी पाउनुभयो। अनि अभिनन्दन अखिल भारतीय निम्बार्काचार्य पीठ सलेमाबादबाट अभिनन्दन भयो उहाँको। अनि पुरस्कार उहाँले पाणिनि पुरस्कार पाउनुभयो। विश्व हिन्दू महासङ्घबाट नेपालबाट पुरस्कार पाउनुभयो, पाणिनि पुरस्कार। संलग्नता संस्कृत सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयको त्यो विद्या परिषद सदस्य उहाँ हुनुहुन्थ्यो आजीवन, उहाँसम्म रहँदासम्म। अध्यक्ष उहाँ हुनुहुन्छ, अहिले निम्बार्क परिषद नेपालको अध्यक्ष हुनुहुन्छ। संरक्षक निम्बार्क दर्शन केन्द्र गैँडाकोट यही संस्था हो, उसको अध्यक्ष संरक्षक हुनुहुन्छ। श्री राधाकृष्ण देवस्थान व्यवस्थापन समिति टङ्गाल काठमाडौँको पनि संरक्षक हुनुहुन्छ। उहाँका प्रकाशित कृतिहरू सभ्यता प्रकाश, बहुत राम्रो संस्कृतको चाहिँ सर र बजायो कविता, संस्कृत रचना, शब्द ब्रह्म शतक, बडा गजब विज्ञानलाई समेत पनि पुग्ने किसिमको चाहिँ बडा बेजोड शतक छ शब्द ब्रह्म शतक। श्रीकृष्ण प्रार्थना शतक एकपटक पनि जसले अनुभव गर्नुभयो, उहाँले भगवानसँग साक्षात् कुराकानी गरे जस्तो, प्रत्यक्ष भगवानसँग नै वार्तालाप गरे जस्तो, त्यो पढ्दाखेरि हृदय नपग्लिन्छ, सायदै ढुङ्गा होला, नत्र हृदय पग्लिन्छ, त्यस्तो भक्तिधाराले बगेको श्रीकृष्ण प्रार्थना शतक उहाँको रचना हो। क्रमदीपिका हाम्रो सम्प्रदायको विशेष गरेर तान्त्रिक पद्धतिको साधनाको पुस्तक हो क्रमदीपिका। यसको चाहिँ उहाँले हिन्दी अनुवाद गर्नुभएको छ। श्रीजी भन्ने एउटा निबन्ध सङ्ग्रह लेख्नुभएको छ। धार्मिक शास्त्रीय विषयको नेपालीमा निबन्ध लेख्नुभएको छ। हरेक जिज्ञासुले पढ्न पर्ने पठनीय पुस्तक छ त्यो। नेपाल वैष्णव धर्म र श्री 5 महेन्द्र उहाँले लेख्नुभएको पुस्तक, त्यो नेपाली निबन्ध हो। जीवनवृत्त हाम्रो निम्बार्क सम्प्रदायलाई नेपालमा फैलाउनु हुने बडा महाराज श्री भगवत शरण देवाचार्यजी महाराजको चाहिँ जीवनवृत्तको उहाँको चाहिँ त्यो रचना छ। त्यसपछि एउटा हिन्दू पञ्चायत प्रणाली र सांस्कृतिक अध्ययन उहाँको अर्को रचन छ। हिन्दू धर्म नेपालमा, त्यो पनि उहाँले लेख्नुभएको छ। अहिले समाजलाई एकदमै चाहिने पुस्तक उहाँको छ वैष्णवताको ब्रह्मास्त्र वैदिक वाङ्मय। वैदिक वाङ्मय अनुसार वैष्णवता वैदिक हो भन्ने कुरा सिद्ध गर्ने ब्रह्मास्त्र उहाँले को पुस्तक तयार गर्नुभएको छ। त्यो विमोचन गर्न बाँकी छ, प्रकाशित नभएर यहाँ घोषणा नगरेको होला। मैले त अग्रिम खप्न सकिनँ, मैले भनिदिइहालेँ, अब कोही समयपछि प्रकाशित होला। आज निम्बार्क सम्प्रदायलाई र रामानुज सम्प्रदायलाई मूर्खहरूले अवैधिक भनेर आरोप लगाएको बेलामा त्यो पुस्तक अझ असाध्यै बढी जरुरी छ। त्यस कारणले गर्दाखेरि यो पुस्तक प्रकाशित गरेर हामी सबैले यस्ता आरोप लगाउनलाई, मैले त फेसबुकबाट आफै चुनौती दिएर मैले पनि आफ्नै तर्फबाट पनि फेसबुकमा लेखेको छु। श्री भन्नेले त्यसको प्रतिकार गरिरहनु छ, मैले जवाफ दिइरहेको छु। यहाँहरूले पनि हेर्नुभयो होला। यहाँहरू मेरो मात्रै दायित्व होइन, हामी सबै त्यसमा लागौँ। सनातन धर्म रहेन भने मानवता रहँदैन, मानवता रह्यो भने संसारै सिद्धिन्छ। म कुरान पनि पढेको छु राम्रैसँग, बाइबल पनि पढेको छु, मार्क्सवाद पनि पढेको छु। म तिनको सबै आलोकमा सनातन धर्मलाई अध्ययन गर्दाखेरि धर्म भनेको यो मात्रै हो, किनकि धर्म भनेको प्रकृतिको गुण हो, धर्म हो, शाश्वत धर्म हो। त्यो धर्म छोडेपछि मानवको धर्म मानवता हो, त्यसले मानव नै धर्म हुँदैन। त्यो अरू त रिलिजन हुन्, पूजा पद्धति मात्रै हुन्, धर्म होइनन्। धेरैले रिलिजनलाई धर्मको अर्थमा अनुवाद गरेर बिग्रेको। त्यस कारण यस्ता गुरुलाई हाम्रो गुरुजी के नै कस्तुरीका मोदस शपथेन विभाव्यते, मसित कस्तुरी छ भनेर कसम खाएर विश्वास दिलाउनु पर्दैन। त्यसको विद्वत्ता यहाँले सम्मान गरेर नै यत्रो गरिमामय सम्मान उहाँले संस्थाबाट उहाँलाई सम्मान गर्नुभयो, उहाँले बुझेरै यहाँहरूले गर्नुभएको छ। म त यो श्री वैष्णवप्रति कृतज्ञता किन ज्ञापन गर्छु भने यो दाइले
भगवान्ले मलाई प्रेरणा गरेर यो शरीरलाई प्रेरणा गरेर श्रीमद् भागवतामृतको रचना गराउनु भयो। त्यसको प्रकाशन पनि यहाँ मञ्चमा विराजमान हाम्रो पद्मधर स्वामी आचार्य श्री 108 स्वामीजीले मेरो उप धेरै ठुलो उपकार गर्नुभएको छ, समाज ल्याउनु छ श्रीमद् भागवतामृत। त्यस कारण त म पनि व्यक्तिगत रूपमा पनि श्री वैष्णवको सम्प्रदायप्रति धेरै अनुरक्त छु, कृतज्ञ छु। धन्यवाद। श्रद्धेय महाराज श्रीको अभिनन्दन पत्रलाई यहाँ वाचन गरिदिनु हुन। श्रद्धेय स्वामी श्री 1008 जगन्नाथाचार्य स्वामीज्यू लङ्कुबाट स्वामीजी महाराजलाई म विशेष प्रार्थना गर्दछु। स्वामीजी महाराजले पूज्यपाद महाराज श्रीको अभिनन्दन पत्रलाई यहाँ वाचन गरिबक्सनेछ। साथसाथै सो अभिनन्दन पत्रको रचना पनि पूज्य स्वामीजीबाट नै भएको हो र रचनाकारले नै रचनाको वाचन गरेर महाराज श्रीको हामी अभिनन्दन यहाँ गर्नेछौँ। श्रीमते रामानुजाय नमः। श्री वैष्णव परिषद नेपाल केन्द्रीय समिति श्री वत्स वंशावतंस परम पावन विप्रवर मणिरत्न मधुसूदन शरण धर्मपत्नी सती शिरोमणि श्री यमुना देवी परमोत्तम गर्भ समुद्भूत दिव्य कलेवराणाम प्रतिक्षण अनंतानंत पूर्ण परब्रह्म भगवदवतार सालग्राम प्रकटन शक्तिधर श्री कृष्णा गंडकी कूलीय श्री कुलीन खोलाभिद ग्राम रत्न प्रसूतानाम प्रत्न शास्त्रीयाचार आहार विहार विचारोन्नत परिशुद्ध धियाम श्री नेपाल जननी सत्सूनु रत्न रत्नानाम श्री गंडकी प्रदेश समुद्भूत सुंदरमणीनाम ब्रजमंडलोत्तम सर्वमंडलोत्तम स्यांगजा मंडल मंडनानाम शास्त्रीयाचार बहिष्कार पर दुष्ट दुर्वादि जन दुर्वाद चूर्णीकरण रण पंडितानाम शास्त्रीयाचार बहिष्कार पर दुष्ट दुर्वादि जन दुर्वाद चूर्णीकरण परम पंडितानाम अपि विरोधाभास सर्व जगदतिशय प्रीति प्रवाह पूरपूरिताशयानाम विविध रस विषयक जिह्वा लौल्येन सर्वथा विहीनानामपि एतदपि अयमपि विरोधाभासः विहीनानामपि तत्तद् भगवदुत्सवेषु भगवदुपभुक्त विविध मनोहर रसपूर्ण भक्ष्य भोज्यादि वस्तुषु प्रभूत जिह्वा लौल्यातिशय वदाशयानां सकल सद्गुणोपेततया अत्यंतं गरीयसामपि भागवतेषु नितान्तं क्षुदीयसां श्री वृंदावन धाम नित्यवास नित्य निवासाशयवतामपि स्वजननी नेपाल धरा धामादरातिशय कारितान्तिमकालिक निजजनि भूनिवासानां मध्य नेपालेषु श्री निम्मार्गाचार्य सिद्धांत प्रवर्तक सार्वभौमाचार्य श्रीमत् श्री भगवत शरण महाराज सत्शिष्य रत्नानां नेपाल भारत देशद्वयावाप्त विविध सम्मानोपहारालंकारोपाधीनां वृंदावने श्री निम्मार्ग संस्कृत महाविद्यालय प्रायः प्रधानाचार्यतया संपादित स्वाध्यापनोत्पादितानंत सत्शिष्य संरक्षित वैदिक धर्म संस्काराणाम अनवद्य सद्विद्या विद्योतितांतकरणानां श्री निम्मार्ग वैष्णव परिषद अध्यक्षाणाम अनंतानंत श्री विभूषित सितचरित हरिशरण देवाचार्य महाराजानां श्री करकमलपयो समर्पितमिदं अभिनंदन पत्रम उपाध्यायो धीमान हरिशरण संज्ञ शुभमतिः सुधा मुग्भिर्बाग्भिर् ललित गहनाभिर्विलसितः सितैस्तैस्तैर्दिव्यैः अखिल सुगुणैः मंडिततमः सजीयान्नीरोगः सरल सरसो वत्सरशतम् सजीयान्नीरोगः सरल सरसो वत्सरशतम् विद्या विनीति सहिता हितदा हि यस्य बोधोपि भक्ति मिलितः किल मुक्तिदोभूत् श्री निम्ब भास्कर जगद्गुरु संश्रयेण एनान्नुभावि परम पुरुषक्षधन्य
श्रीनिम्बभास्कर जगद्गुरु संश्रयेण एनान्नुभावि परम पुरुषस्य धन्य सद्बन्धु दारसुत शिष्यवतां वरेण्यं सद्बन्धुदारसुत शिष्यवतां वरेण्यं श्रीवत्सगोत्रमनघं मणिरत्नसूनुं गम्यं सतामनुपमं मधुरं महान्तं त्वां विप्रगौरव मुदारमुदाहराम गम्यं सतामनुपमं मधुरं महान्तं त्वां विप्रगौरव मुदारमुदाहराम माता त्वदीया यमुना सतीशा कृष्णा तटीया जनिभु पवित्रा माता त्वदीया यमुना सतीशा कृष्णा तटीया जनिभु पवित्रा श्रीकृष्ण प्रत्या मनसो विशुद्धिर श्रीकृष्ण प्रत्या मनसो विशुद्धिर नमः परस्मै विदिशोहि तस्मै नमः परस्मै विदिशोहि तस्मै श्रीगंडकी सज्जल पावितायां श्यांघ्राभिते मंडलके स्थितायां निम्बार्क दीक्षाश्रित वैष्णवायां कुलीन खोला बसतौ शुभायां युवा तरद्धर्म विदां प्रधान आचार्यवर्योत्र महर्षि कल्प नेपाल रत्नम शुभकीर्ति पात्रम वंदामहे तम बुधमात्मवंतम कुलीन खोलोद्भवतैव भक्ति आचार्य ते सत्कुल संप्रसूतिं कुलागतं तद यदुपाधि नाम ते ध्यापनैः सार्थकतां तनोति वार्धक्य कालेऽपि हिताः समस्ता विद्याः प्रदीप्ता विविधा विभान्ति वार्धक्य कालेऽपि ताः समस्ता विद्याः प्रदीप्ता विविधा विभान्ति तास्तीर्थयात्रा अनुवर्तमाना अद्यापिते साहसमुच्चरन्ति नारायण अन्ते प्राय अन्ते नारायण्याः पवित्रे रुचिरतम तटे नारायण्याः पवित्रे रुचिरतम तटे मध्यभागे स्वदेशे नेपाले वैष्णवानां यहि परिषदा योजितायां सभायां सश्रद्धं वैभवन्तं हरिवदन परं नन्दयेत्येवमेषा रम्या विद्युज्जनानां विलसति परिषद विज्ञवर्यै समेता रम्या विद्युज्जनानां विलसति परिषद विज्ञवर्यै समेता श्री नेपाले नवलपुरके गंडकी सप्तयोगे श्री नेपाले नवलपुरके गंडकी सप्तयोगे दिव्ये रामानुज मुनिधने वेद विद्याश्रमेय वंद्यो वंद्यैरनगसु गुणैर्भूषितः संस्तुतो भूः धन्यो धन्यानपि धनिकयन् जीवता जीवयन् सह श्री वैष्णवाख्य परिषद समुदं सपर्यां श्रीदेवघट्टभुवि संविदधाति भक्त्या सेवामिमां बुधमणे विनैकशील संबोधनम प्रीत्या गृहाण गुरुवर्य दयानिधेद्य श्री वैष्णवाख्य परिषद समुदं सपर्यां श्रीदेवघट्टभुवि संविदधाति भक्त्या सेवामिमां बुधमणे विनैकशील प्रीत्या गृहाण गुरुवर्य दयानिधेद्य समर्पकाः श्री देवराजाचार्य अध्यक्ष श्री वैष्णव परिषद नेपालस्य तदपरं लक्ष्मणाचार्य अध्यक्ष श्री वैष्णव युवा परिषद नेपालस्य कौसल्या दाहाल अध्यक्ष श्री वैष्णव महिला परिषद नेपालस्य एवं च सुदर्शन नेपाल महासचिव श्री वैष्णव परिषदस्य एवं नेपाल देशीय सकल श्री वैष्णवाः स्थानं नवलपरासी मंडलस्य गैणाकोटस्य श्रीमद् रामानुज वेद विद्यालय तत्सत् श्री कृष्णार्पणमस्तु। दो सल्लाहले सम्मान एवं माल्यार्पण पूर्वक स्वामीजी महाराजलाई पूज्य महाराजलाई सो अभिनन्दन पत्र स्वामीजी महाराजहरूबाट प्रदान हुनेछ। कर्तल ध्वनिले अत्यन्तै बेजोड कर्तल ध्वनिले महाराज श्रीको
सम्मान गरौँ। अब हामी परम श्रद्धेय श्री 1008 कृष्णमाचार्य स्वामीजीबाट प्रवचन श्रवण गर्नेछौँ। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। सङ्ग्रहमा केही बताउँ, समय धेरै अगाडि बढिसकेको छ। परम पूज्य सभाध्यक्ष श्री स्वामीजी महाराजको श्री चरणारविन्दमा सादर प्रणति अर्पण गर्दछ दासले। यसरी मञ्चमा आसीन परम पूज्य संयमीश्वरहरूका श्री चरणारविन्दमा पनि सभक्ति दासले प्रणति समर्पण गर्दैछ। यसरी विभिन्न क्षेत्रबाट कृपापूर्वक यहाँ पादार्पण गरिबक्सिने समस्त आचार्य पुरुषहरूका श्री चरणारविन्दमा पनि शिर झुकाएर दासले सहस्रशः प्रणति समर्पण गर्दछ। र यो ऐतिहासिक क्षेत्र हाम्रो परम पावन गण्डकी नदीद्वारा मण्डित यो क्षेत्रमा यो मध्यबिन्दु देवघाट क्षेत्रको र यो गैँडाकोट सबै मिलेर एउटा क्षेत्र हो। अलौकिक यसको महिमा छ। दक्षिण उत्तर विभिन्न सम्प्रदायका सदाचार्यहरूद्वारा, ज्ञानीहरूद्वारा, मठाधीशहरूद्वारा परम पवित्र मानिएको यो स्थान, यो गैँडाकोट रामानुज वेद विद्याश्रममा यो बृहत आचार्यहरूको अभिनन्दन कार्यक्रम यो त्रिदिवसीय हुँदैछ। आज प्रातःकाल भगवत रामानुज स्वामीजीको सन्निधि देवघाटबाट प्रारम्भ गरेर शतायुकल्प आचार्यहरूको सन्निधानमा उहाँहरूको साथसाथमा हामीहरू शोभायात्रा गर्दै उल्लासको साथमा, प्रेमको साथमा यो स्थानमा आज आइपुग्यौँ। र 2074 सालमा भगवत रामानुज स्वामीजीको सहस्राब्दी महोत्सवमा श्री वैष्णव परिषदले एउटा अलौकिक र नेपालमा अभूतपूर्व सबैको कल्याणको लागि सबैलाई समन्वित गर्दै गरेको जो सहस्राब्दी महोत्सव कार्यक्रम हो, त्यो एउटा नेपालको लागि अभूतपूर्व र सबैको लागि श्रेयोदायक थियो। त्यो सबैलाई स्मरणै होला। 5 वर्ष मात्रै व्यतीत भयो। बिचमा अलिकति यो करोना आदिले केही विक्षेप हुन गयो। त्यसमा केही अवशिष्ट रहेका महापुरुषहरू, सज्जनहरूका जो अभिनन्दनहरू थिए, उहाँहरूलाई गरिने जो सम्मान पुरस्कारहरू, त्यसलाई पनि आज ज्ञानीहरूको सन्निधानमा हामीहरूले समर्पण गरियो। यो परिषदद्वारा सबै कार्यक्रमहरूलाई यो परिषदले गर्दैछ। श्री वैष्णव परिषद उसैको माने भ्रातृ एउटा सङ्गठन, भगिनी सङ्गठन, माने संस्थालाई बलियो बनाउनलाई नै त्यो संस्थाकै एउटा अङ्ग हो, अलग केही भिन्न होइन, उसैको अङ्ग स्वरूप हो सबै। र यो कार्यक्रम यहाँ एउटा अलौकिक कार्यक्रम। यत्र महापुरुषहरूलाई दर्शन गर्न हामीहरूलाई व्यय आयास दुवै आवश्यक पर्दथ्यो भने जुन परिषदको कार्यकर्ताहरूले एउटा राम्रो सुन्दर आयोजन गरेर यो कार्तिक मास, पक्षले कार्तिक मास लागिसकेको छ, चल्दैछ। कार्तिक मासको ठुलो महिमा छ। यस्तो समयमा यो पावन तीर्थमा सबैले त्यसमा पनि स्नान गर्ने गरी र ज्ञानीहरूको चरणारविन्द नै ठुलो तीर्थ हो। तीर्थ शब्दको धेरै अर्थ छ। आचार्यहरूलाई तीर्थ भनिन्छ, स्थानहरूलाई तीर्थ भनिन्छन्, शास्त्रहरूलाई तीर्थ भनिएको छ। तीर्थ शब्दका धेरै अर्थहरू छन्। यस्ता ज्ञानीहरूको चरणारविन्दको एकत्र दर्शन पाउनु, जुन महापुरुषहरूले हाम्रो नेपालका एक क्षेत्रहरूलाई केन्द्र बनाएर आफ्नो बाल्यकालदेखि उहाँहरूले जो गुरुकुलमा गएर अध्ययन गरिबक्स्यो आचार्यहरूले, त्यो ज्ञानको सारांशलाई उहाँहरूले एक क्षेत्रबाट भगवत रामानुज स्वामीको सिद्धान्तलाई र परम वैदिक एउटा भगवानको आराधनालाई, आगमशास्त्र अनुसारको अर्चावतारको आराधनालाई अगाडि बढाएर मठ मन्दिरहरूद्वारा लोकको जो कल्याण गरिबक्सेको छ, उहाँहरूले जीवनभर गरेको जो एउटा आराधना हो, तपस्या हो, त्यसको यो सम्मान हो। त्यस्ता महापुरुषहरूको एकत्र दर्शन, एकत्र युगपत् सम्मान, यो अलौकिक एउटा अभूतपूर्व कार्यक्रम हो। आज शुभारम्भ भयो।
र भोलि पर्सि 2 दिन क्रमशः प्रातःकालीन सत्रमा सायङ्कालीन सत्रमा यी सबै आचार्यहरूको मान्यजनहरूको हामीहरूले सम्मान गर्नेछौँ। कत्रो हामीहरूको सौभाग्य आचार्यहरूको सम्मान गर्नु शास्त्रहरूमा ठुलो गौरव बताइएको छ र यसरी आचार्यहरूको सम्मान अभिनन्दन त्यो त हामीहरूले प्रत्यक्ष नै दर्शन गर्नेछौँ, व्याख्या गर्नुपर्ने छैन। र एउटा अभूतपूर्व कार्यक्रमले नै सबै कुरा देखाउनेछ, त्यो भोलि र पर्सि हामीहरूले दर्शन गर्नेछौँ। र यो क्षेत्र यस्तो 2042 सालमा यहाँ ठुलो एउटा गायत्री यज्ञ भएको थियो। त्यति बेला दक्षिण भारतबाट हामी सबैका आचार्य परम पूज्य ख्यातिप्राप्त महापुरुष परमहंस परिव्राजकाचार्य उभय वेदान्त प्रवर्तकाचार्य श्री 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 त्रिदण्डी श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराजको अध्यक्षतामा उहाँको सान्निध्यमा र साथै नेपालका विभिन्न क्षेत्रबाट पाल्नुभएका धेरैजना आचार्यहरूको सान्निध्यमा यसै क्षेत्रमा नेपालका आद्य जगद्गुरुका रूपमा नेपाल, भुटान, आसाम विभिन्न क्षेत्रमा श्री वैष्णव धर्मलाई जसले फैलाइबक्स्यो परम पूज्य अष्टाङ्ग योग निपुण श्री योगीराज स्वामीजी उहाँको विषयमा श्रवण नगरेका व्यक्तिहरू हुनुहुन्न, जसले धर्मलाई ठुलो रक्षा गरिबक्स्यो। उहाँको ठुलो महत्त्व छ। उहाँको एउटा शिष्य परम्परा माने छँदैछ। उहाँ आचार्यहरूले विभिन्न क्षेत्रबाट प्रचार गरिबक्सेको छ। त्यस्तो उहाँको नेपालका आद्य जगद्गुरुको रूपमा 115 वर्षको उमेरमा उहाँ अष्टाङ्ग योगी भएको हुनाले दीर्घायु स्वामीजी भइबक्सिन्थ्यो। दीर्घायुष्य उहाँलाई भगवानले प्रदान गरिबक्सेको थियो। 117 वर्ष उहाँ रहिबक्स्यो। उहाँको एउटा तपोबल, उहाँमा भएको निष्ठा, आफ्नो आचार्यमा भएको उहाँको एउटा अचञ्चल निष्ठा, त्यसले गर्दाखेरि उहाँको त्यो सम्मान भनेको एउटा देशकै राष्ट्रकै श्री वैष्णव सिद्धान्तकै एउटा ठुलो गौरव थियो। त्यस्तो एउटा ऐतिहासिक क्षेत्रमा यो कार्यक्रम हुँदैछ भने यता 2 भागमा आचार्यहरूको हामीले दर्शन गर्दैछौँ। माने जो वैकुण्ठवासी आचार्यहरू लगभग राम्रोसँग दर्शन गर्दा दासले दर्शन नगरेका 4-5 जना मात्रै आचार्यहरूको स्थिति रहेछ। अरू सबै आफूले दर्शन गरेका यत्र आचार्यहरू दायाँ बायाँ जो उहाँहरूको चित्रपटहरू यहाँ लगाइएको छ त्यस्ता प्रातस्मरणीय आचार्यहरूले हामीलाई वैष्णव धर्मको ठुलो योगदान दिएर मठ मन्दिर बनाएर भगवत रामानुज स्वामीजीको सिद्धान्तलाई अगाडि बढाउनको लागि जो मार्गदर्शन गरेर गइबक्स्यो उहाँहरू भौतिक रूपमा हाम्रो सन्निधिमा नभए पनि आचार्यहरूको प्रेरणा उहाँहरू ज्ञान स्वरूपले हामीसँग सधैँ रहनुहुन्छ। गुरु परम्पराको रूपमा उहाँहरू नित्य अनुसन्देह भएर रहनुहुन्छ। उहाँहरूले बताएका आदेशहरू, उहाँहरूको आज्ञाहरू, उहाँहरूको आराधना, उहाँहरूको आनी बानी, उहाँहरूले हामीलाई प्रदान गरेको एउटा मार्गदर्शन यो सबै हामीहरूको साथमा रहन्छ र हामीहरू पछि अर्को परम्परालाई पनि हामीहरूले दिनुपर्ने हुन्छ। परम्परा भनेकै त्यही हो। सम्प्रदाय भनेकै सम्यक प्रदीयते गुरुणा शिष्याय इति सम्प्रदायः, जो वैदिक सिद्धान्त हो भगवत रामानुज स्वामीजीद्वारा प्रवर्धित परम वैदिक अनादि सिद्ध जो सम्प्रदाय हो, त्यस्तो सम्प्रदायलाई जुन आचार्यहरूले बढाउनु भयो भने जुन कष्टको समय थियो, जुन बेला भौतिक आधारहरू सुविधाहरू धेरै थिएनन्, त्यस्तो समयमा पनि आफूहरूले कष्ट गरेर भारतका एक एक कुनामा गएर पढेर आएर श्री वैष्णव सम्प्रदायलाई भगवत रामानुज स्वामीजीको एउटा ओजस्वी सम्प्रदायलाई जुन महापुरुषहरूले लोकमा प्रचार गर्नुभयो त्यस्ता आचार्यहरूलाई स्मरण गर्दै अर्को उहाँहरूले जो दिएको जो परम्परा छ त्यस्तो परम्परा आचार्यहरूको सम्मान गर्दैछ। यो सबै हामी सबैको सम्मान हो। यो आचार्यहरूको सम्मान भनेको सिङ्गो राष्ट्रको एउटा वैष्णव सम्प्रदायको सिद्धान्तको जगतको एउटा गौरव हो। जुन कार्यक्रमलाई भोलि पर्सि हामीहरू दर्शन गर्न जाँदैछौँ त्यो कार्यक्रमलाई निर्वहन गर्न जाँदैछौँ श्री वैष्णव परिषदद्वारा यो दिव्य क्षेत्रमा। र यो आचार्यहरूले के गर्नुहुन्छ, तत्त्व हित पुरुषार्थहरूको विषयमा, तत्त्व भनेको हामीहरूले आफूलाई जान्नुपर्ने हुन्छ, हामीले कसलाई प्राप्त गर्नुपर्ने प्राप्य स्वरूपलाई जान्नुपर्ने हुन्छ, कसरी प्राप्त गर्ने, हित भनेको मार्ग हो, भक्ति प्रपत्ति आदि उपायहरूद्वारा भगवानलाई प्राप्त गरिन्छ त्यो पनि हामीहरूले जान्नुपर्ने हुन्छ। पुरुषार्थ भनेको भगवानको नित्य निरन्तर यो विभूतिमा पनि परलोकमा पनि भगवानको नित्य निरन्तर सेवा गर्नु नै स्वरूपलाई सम्झेर आचार्य श्रीहस्तेन जुन कैङ्कर्य सेवा गर्दा पनि आचार्यहरूको स्थानमा उहाँहरूको हातको स्थानमा आफू रहेर पारतन्त्रको साथमा सेवा गरिन्छ श्री वैष्णव सम्प्रदायमा।
भगवत रामानुज स्वामीले हामीहरूलाई आफ्ना ग्रन्थहरूद्वारा आफ्नो एउटा आचरण परम्पराद्वारा हामीहरूलाई देखाएको एउटा सन्मार्ग छ। त्यस्तो सन्मार्गमा चलाउनको लागि नै यी सबै विभिन्न क्षेत्रबाट पाल्नुभएका आचार्यहरूले हामीहरूलाई मार्गदर्शन गरिबक्सिन्छ। उहाँहरूले जीवनभर गरेको जो सम्प्रदायको सेवा हो, श्री वैष्णव मन्दिरहरूद्वारा मठहरूद्वारा उहाँहरूले दिएको सन्देश र उहाँहरूले गरेको आराधना, उहाँहरूले एउटा समाजलाई जो परिष्कार गरिबक्स्यो त्यो स्मरण गर्दै उहाँहरूलाई एकत्र यो सम्मान जो गरिँदैछ, यो सिङ्गो राष्ट्रको हाम्रो वैष्णव सम्प्रदायको एउटा सिद्धान्तलाई गौरव गर्ने बाटोलाई श्री वैष्णव परिषदले साह्रै राम्रो बाटोमा हामीलाई लिएर जाँदैछ। एउटा मङ्गलमय यो मुहुर्त हो। जीवनमा एकपल्ट त्यस्तो आउँछ, धेरै दिन रहन सकियो भने, बाँचियो भने सीताजीले सुन्दरकाण्डमा बताउनु भएको छ, यति जीवन्त आनन्दो नरम वर्ष शतादपि, माने 100 वर्ष पनि कहीँ बाँचियो रहियो भने वेदहरूले बताएका छन्, कर्म गर्दै जिजीविषेत शतगुम समाह कुर्वन्नेवेह कर्माणि जिजीविषेत शतगुम समाह भनेर बताएको छ। त्यस्ता आचार्यहरू यहाँ हुनुहुन्छ भने शतायुकल्प हाम्रो जीयर स्वामीजी महाराज अभि भर्खर हामीहरूले दर्शन गऱ्यौँ। आज 94 वर्षको उमेरमा रहँदा पनि उहाँको स्मृति र उहाँ यसरी भुइँमा पलेटी कसेर जो बस्न सकिबक्सिन्छ। विभिन्न शास्त्र बाल्यकालमा पढेका सबै शास्त्रहरू उहाँलाई कण्ठै छन्, पङ्क्ति पङ्क्ति उठाएर उहाँले त्यसको व्याख्या गरिबक्सिन्छ। यस्ता यस्ता आचार्यहरू लीला विभूतिमा हामीहरूलाई दर्शन दिएर सन्मार्ग उहाँहरूले जो प्रदान गर्दै हुनुहुन्छ, यो हामीहरूको ठुलो सौभाग्य। यस्ता ज्ञानीहरूको रिकर्ड हामीलाई चाहिन्छ। उहाँहरूको जीवनको चरित्र, उहाँहरूले कसरी अध्ययन गरिबक्स्यो, उहाँहरूको जीवनमा कस्ता कस्ता कष्टहरू मिले, कस्ता कस्ता आचार्यहरूको उपासना गरेर उहाँहरूले ज्ञानलाई प्राप्त गरिबक्स्यो, यी सबै कुराहरूको रिकर्ड हामीलाई चाहिने भएको हुनाले भोलि पर्सिको जो कार्यक्रम हो उहाँहरूको अभिनन्दनले पनि हामीलाई त्यो केही न केही परिचय दिनेछ। र पहिला जो हाम्रो प्रातस्मरणीय आचार्यहरू हुनुहुन्छ वैकुण्ठवासी, ती सबै आचार्यहरूको चरित्रलाई पनि सङ्ग्रह रूपमा माने एकत्र गरेर ग्रन्थबद्ध गरेर सङ्ग्रह रूपमा एउटै ग्रन्थमा दिनुपर्ने आवश्यकता छ। त्यसमा पनि हाम्रा युवा विद्वानहरूले विषयवस्तुहरूलाई सङ्कलन गर्दै जानुभयो भने त्यसलाई एउटा राम्रो आकार दिन कुनै कष्ट हुने छैन, गर्न सकिने कार्यक्रम छ। त्यो कालान्तरलाई यस्ता वस्तुहरूले के गर्छन्, कालान्तरमा ठुलो उपकार गर्नेछन् भविष्यकालमा। र त्यस्तो एउटा विलक्षण सम्मान हो। आचार्यहरूको सम्मान भनेको कत्रो वैभव शास्त्रमा बताएको छ। यस्ता आचार्यहरूले गरेको उपकारको लागि कृत्स्नाम वा पृथिवीम दद्यात् न तत्तुल्यम कथञ्चन, यसरी धर्मशास्त्रहरूले बताएका छन्। र हामीहरूलाई त्यो 2 दिनको समय छँदैछ। आज विलक्षण एउटा बृहत शोभायात्रालाई पनि हामीहरूले यसलाई निर्वहन गऱ्यौँ र भोलि र पर्सि त्यो कार्यक्रमहरूलाई हामीहरूले सबैले सजग भएर दर्शन गर्नेछौँ। र हामीहरू सिक्नुपर्ने के छ भन्ने कुराहरू, धेरै कुराहरूलाई, सन्देशहरूलाई, उहाँहरूको सदाचारलाई आफ्ना हृदयहरूमा भरेर लिएर गएर हामीहरूले आफ्नो सन्ततिलाई, आफ्नो समाजलाई पनि बताउनेछौँ। आफूले अनुभव गर्ने मात्रै नभएर आफ्नो एउटा परम्परालाई पनि सन्मार्गमा हामीले लिएर जानुपर्ने भएको हुनाले त्यो मार्गमा हामी सबै अग्रसर हुनेछौँ। समय धेरै नै अतीत भएको छ। यति नै बताउँदै आज दासले आफ्नो यो वक्तव्यलाई यहीँ पुरा गर्दछ। जय श्रीमन्नारायण। अब आज हामीहरूबाट श्री वैष्णव परिषद नेपालद्वारा अभिनन्दित आचार्य प्रवर सन्त मणि निम्बार्क परिषद वैष्णव परिषद नेपालका अध्यक्ष परम वन्दनीय सन्त श्री हरिशरण देवाचार्यजी महाराजलाई दास यस सभालाई सम्बोधन गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो श्री वैष्णवेभ्यो नमो नमः। सम्पूर्ण वैष्णवजनलाई चरणारविन्दमा म आफ्नो माथा टेक्दछु। वन्दनीय सभाध्यक्ष महाभाग, वैष्णवताका मूर्तिमानका रूपमा विराजमान मञ्चस्थ सन्तहरू, अन्य आचार्य, श्रोतृवृन्द, म त्यति पात्र होइन, त्यति म योग्य होइन, तर वैष्णवमा त्यो क्षमता छ।
अपात्रलाई पात्र बनाउन सक्ने, अयोग्यलाई योग्य बनाउन सक्ने, अभक्तलाई भक्त बनाउन सक्ने, कुमारीलाई सुमार्गमा ल्याउन सक्ने क्षमता वैष्णव धर्ममा छ। त्यसै कारणले होला यस व्यक्ति अयोग्य छ तापनि, त्यस प्रकारको सामर्थ्य छैन तापनि मैले आज बुझेँ ममा थियो कोही योग्यता। आजसम्म मैले कहिले पनि यस्तो किसिमको विद्याको और उसको कुनैको अहङ्कार गरिनँ। म यस्तो छु भनेर मैले भनिनँ। आज मलाई थाहा पाउँदैछु कि ममा त्यस्तो थियो। यो उजागर गरिदिने सन्तहरूको म पादरज हुँ। ममा केही पनि छैन, मैले केही पनि गरेको छैन। तर मैले मेरो अवस्थामा पाल्पाको एउटा विद्वानले वैष्णव धर्मलाई लिएर केलाजीमा पाखण्ड खण्ड खण्डनम भन्ने यत्रो पुस्तक, जसको पहिलो श्लोक थियो ते वैष्णवा भुवनम आसु पवित्रयन्ती भनेको ठाउँमा ते वैष्णवा भुवनमासु सुदूषयन्ती, वैष्णवहरूलाई पाखण्ड भनेर, वैष्णव धर्म पाखण्ड भनेर उनले चाहिँ केलाजीमा ल्याएर वो पुस्तक दिए। म वृन्दावनमा विद्यार्थीको रूपमा म पढ्दै थिएँ। वैष्णवताका विरोध गर्ने व्यक्तिसित म एकदम असाध्य नै रिस उठ्ने मलाई। मैले उहाँ चाहिँ के लेखेँ भनेदेखि भने पाखण्ड खण्ड खण्डनको चकनाचुर। प्रेसले छाप्न मानेन, वृन्दावनको प्रेसले। मैले छापेर जब चाहिँ मैले विस्तार गरिदिएँ त्यो पाखण्ड खण्ड खण्डन पुस्तक कहाँ गयो मलाई थाहा छैन। मलाई थाहा छैन। त्यो पुस्तकको प्रति अहिले चाहिँ मेरा पासमा पनि छ। पोखरामा नारायणप्रसाद पोखरेल बडाहाकिम, तत्कालीन बडाहाकिम लेखनाथ महाकविका भतिजा भोजराज पौडेलले हाम्रो गुरु महाराज पोखरामा जाँदा रातिमा गएर सप्ताह सकेका दिन सम्पन्न भइसके रातिमा गएर म यो नगर्ने धर्मको प्रचार मैले गरेको छु, यो अवैधिक धर्मको मैले प्रचार गरेको छु। यो वैष्णव धर्म होइन। चाहिँ यसमा हस्ताक्षर गरेर भनेर जबरजस्ती हस्ताक्षर उनले गराइदिएर उसको विरुद्धमा हामी मुखरामा गयौँ र उसलाई चाहिँ गर्दाखेरि 16 दिनसम्म चाहिँ हामीलाई नजरबन्दमा बडाहाकिमले राखेर त्यसको शास्त्रार्थ गरेको हो। त्यसका विरुद्ध मैले एउटा वैष्णवता भन्ने चाहिँ पुस्तक उठ्दाखेरि मैले छपाएको थिएँ। मौकामा यस्ता प्रकारका जो आए वैष्णवताका विषयमा कोही वैष्णव हो, वैष्णवका लागि कसैले के भन्यो भने मैले सहन सक्दिनँ। अस्ति भर्खर रामचन्द्र गौतमले चाहिँ आफ्नो अन्तवार्ताको कर्ममा उनले वैष्णव, निम्बार्क वैष्णव, रामानुज वैष्णव यी अवैधिक हुन्, अमूल हुन् और यिनीहरू केवल चाहिँ अवतारका पछाडि रहेर हिँड्ने व्यक्ति मात्रै हुन्। तुरन्त यो कुरा चाहिँ सुनिसकेपछि हामीले यो निम्बार्क वैष्णव परिषद नेपालका तर्फबाट उनलाई चुनौती दियौँ। फोन आजकल गर्दाखेरि उठाउँदैनन्। वैष्णव धर्मका विषयमा अभी पनि मलाई चाहिँ एकदम यो अवस्थाको सोच्दा पनि मलाई रिस उठिरहन्छ। यो म चाहिँ त्यो मैले वैष्णव धर्मको विषयमा मैले सेवा अलिअलि गरेँ होला, के गरेँ होला। सन्तहरूले चाहिँ मलाई चाहिँ भन्नुहुन्छ विद्वान छ कि म त्यत्रो वैदुष्य होइन, म त्यत्रो वैदुष्य छैन, म त्यति विद्वान होइन, म त्यति साधक होइन। तर चाहिँ एउटा आत्मविश्वास गर्नेवाला, धर्ममा विश्वास गर्नेवाला, वैष्णवतामा विश्वास गर्नेवाला म एउटा चाहिँ व्यक्ति हुँ। म वैष्णवहरूको पादरज हुँ। म चाहिँ विद्वान होइन, म कोही होइन, म सेवक हुँ। यही सही आशीर्वाद सबैले दिनुभयो भनेदेखि भने मेरो जीवनको कल्याण हुनेछ मलाई विश्वास छ। म श्री सम्प्रदायले, रामानुज सम्प्रदायले रामानुजाचार्यजीको जो सहस्राब्दी चाहिँ मनायो, पुरन्त देशमा चाहिँ उनले एउटा वैष्णवताको यस्तो किसिमको द्वन्द्वी बजायो जसको चाहिँ के प्रभाव देशभरि परेको छ। अहिले युवाहरू पुराका पुरा विद्वान युवाहरू देख्दाखेरिमा ज्यादा युवाहरू रामानुज सम्प्रदायका युवाहरूसित म परिचित छु। उहाँले मलाई चाहिँ एउटा प्रोत्साहन दिनुहुन्छ। मलाई चाहिँ युवै जस्तो चाहिँ मानेर बोलाउनुहुन्छ। विराटनगरमा मलाई बोलाउनु भयो, अझै पनि मलाई चाहिँ बोलाउनुहुन्छ, त्यसो गर्नुहुन्छ। म यो सम्मानको चाहिँ मेरा पासमा कुनै स्वागत गर्ने शब्दावली छैन। मैले चाहिँ मेरो पासमा त्यो शब्दावली छैन। म के भनेर चाहिँ मैले यसको
प्रत्युपकारका रूपमा चाहिँ मैले आफ्नो उपहार राखेँ। मेरो पासमा केही छैन, म वैष्णवहरूको दास हुँ, यही भनेर मैले धेरै बोल्न पनि चाहन्न। यही शब्दको साथमा चाहिँ मलाई सबैको शुभाशीर्वाद चाहियो, यही चाहिँ मेरो ससम्बोधन यस सभालाई सम्बोधनपूर्वक समापन गरिदिनु हुन आजको यस महनीय पावन कार्यक्रमको का अध्यक्ष श्री वैष्णव नेपाल परिषदका अध्यक्ष वीतराग सन्त पूज्यपात पूज्य श्री स्वामीजी महाराजलाई ससम्बोधन यस सभालाई समापन गरिदिनु हुन दास हार्दिक अनुरोध गर्दछु स्वामीजीको मङ्गलमय श्रीचरणमा। र साथसाथै कार्यक्रम सञ्चालन अवधिमा दासको मुखबाट कुनै अनुचित शब्दहरू निस्किएको भए, कुनै मर्यादा क्रमको व्यतिरेक भएको भए दास करबद्ध रूपमा क्षमा याचना गर्दछु र पुरापुर विश्वास छ मलाई आचार्य प्रवरहरूबाट र भक्तगणबाट त्यो आशाको प्राप्ति हुनेछ। जय श्रीमन्नारायण। आरम्भां नाथयामनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे वेदान्तकर्पूरचामीकरकर्णकं रामानुजार्यवार्याणां चूडामणिमहर्निशम्। मङ्गलं कौसलेन्द्राय महनीयगुणाब्धये चक्रवर्तितनूजाय सार्वभौमाय मङ्गलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलेय प्रतिनीक कल्याणगतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदिक स्वरूप उभय विभूति नायक सर्वंतर्यामी परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभु को महती कृपाले आज यस पवित्र स्थल में गंडकी नारायणी को तट प्रदेश में जहाँ भगवान सर्वेश्वर सालग्राम प्रभु त्यति टाढाबाट कहिले कहिले लड्दै पड्दै पनि यहाँ आइबक्सिन्छ। यस्तो पवित्र क्षेत्रमा यति धेरै ठुलो समारोहमा आचार्यहरूको सानिध्यमा जुन अहिले कार्यक्रम हुँदैछ यसमा उपस्थित हुनुभएका हाम्रा परिव्राजक आचार्य भनेर भनिन्छ स्वामीजीहरू, त्रिदण्डी स्वामीजीहरू, वीतराग स्वामीजीहरू हुनुहुन्छ। उहाँका श्री चरणमा यथोचित वन्दना साष्टाङ्ग प्रणाम। यस्तै प्रकारले हाम्रा अहिले भर्खर हामीलाई प्रवचन सुनाएर केही समय विश्राम गर्नुभएका त्यस्ता महनीय आचार्य हुनुहुन्छ। उहाँ निम्बार्क सम्प्रदायमा विशिष्ट स्थान प्राप्त उहाँलाई छ। विद्वान कस्तो हुनुहुन्छ पहिले पनि सबैले भनिसक्नु भएको छ। त्यस्ता आचार्यमा यथोचित वन्दना। एवं यस पवित्र महोत्सवमा पाल्नुभएका सत्सम्प्रदाय प्रवर्तक आचार्यहरू हुनुहुन्छ। सबै आचार्यको श्रीचरणमा यथोचित वन्दना। एवं सन्त मण्डली, भक्त मण्डली, अरूहरू पनि धेरै हुनुहुन्छ र भक्तिमय श्रद्धामय भगवानमा समर्पित भएका मातृहरूमा पनि उहाँको दिव्य स्वरूपमा यथोचित वन्दना। र विशेष भन्नु के छ र सभाको विसर्जन त सबै उठेर हिँडेपछि आफै हुन्छ, कोही चाहिँदैन। वास्तविक सभाको अध्यक्षको तात्पर्य त धेरै हुन्छ। अधि त सर्वत्र अध्यक्ष भने अक्षय हुने। कसैले कस्तो प्रवचन गर्नुभयो, कस्तो व्यवहार गर्नुभयो त्यसलाई निरीक्षण गरेर त्यो प्रभावमा त्यो प्रवचनमा यदि कहीँ त्रुटि छ भने त्यसलाई नियन्त्रण गर्ने अध्यक्षको काम त्यो हो। सभा विसर्जन के छ आफै हुन्छ, सबै विसर्जन भइसकेको छ लगभग। यसरी सबैले बुझ्नु भएको छ। बृहत् आचार्य अभिनन्दन समारोह यो साधारण कुरा होइन। सबैबाट यो सम्पन्न हुन पनि धेरै गाह्रो छ। तर पनि सम्पन्न हुन्छ भन्ने महाविश्वास लिएर भगवानसँग प्रार्थना गरेर हाम्रा श्री सम्प्रदायलाई सम्वर्धन गर्ने आचार्य श्री रामानुज स्वामीजीको कृपाद्वारा अवश्य नै हुन्छ भन्ने सम्भावना लिएर विश्वास लिएर यो कार्यक्रम आरम्भ गरियो। र आजको दृष्टिबाट हेर्दाखेरि यो कार्य अवश्य नै पुरै सम्पन्न हुन्छ। प्रातःकालमा जुन देवघट्ट क्षेत्र हो उहाँबाट हाम्रा आचार्य सबै सम्मिलित हुनुभयो, अरू पनि भक्तभागतहरू सबै सम्मिलित हुनुभयो। एउटा विशाल रूपमा रथ यात्रा भनौँ, हात्तीमा पनि सवार गराएर हामीले जुन यात्रा गऱ्यौँ त्यो कति सफल भयो। बजारमा रहने सबैहरूले देखे जाने र वैष्णव सम्प्रदाय के हो त्यो पनि बुझे। यसले यो सम्पन्न हुन्छ, अवश्य नै निश्चय हुन्छ भन्ने कुरा महाविश्वास लिएको छ।
र यसमा अब केही पनि त्रुटि हुन सक्दछ। केही भयो सम्मानमा अथवा अरू आहार विहारमा आवासमा केही पनि कहीँ छ त्रुटि भनेदेखि सुझाव दिनु सक्नु भएमा धेरै आभार हुने थियौँ र त्यसको व्यवस्था पनि सबै हुने थियो। जाडोको समय भए अलिकति कठिनाइ हुने थियो होला, यो खास जाडो पनि छैन, त्यति गर्मी पनि छैन, त्यस हुनाले सामान्य आवासमा पनि निर्वाह हुन सक्दछ। र भगवानको प्रसाद जस्तो भए पनि निवेदितस्य हविषो भोजने समुपस्थित आपोषणम न कुर्वीत प्रोक्षणम परिसेचनम हाम्रो शास्त्रले भन्छन्। भगवानलाई निवेदन गरेको जो महाप्रसाद हो, जस्तो अरू सामान्य स्मार्थहरूले के गर्छन्, अन्नम ब्रह्मा रसो विष्णु भोक्तादेव महेश्वर एवं ध्यात्वादि जो भुक्ते अन्न दोषो नलिपेते। तीन देवताको नाम लिएर ध्यान गरेपछि अन्नको दोष हुँदैन भन्छन्। अन्नलाई दोषबाट निवारण गर्नुको निमित्त तीन देवताको नाम लिन्छन्। हामी त यहाँ भगवानलाई समर्पण गरेका छौँ। भगवानको प्रसादमा के दोषै हुँदैन, त्यो मन्त्रको आवश्यकता पनि छैन। त्यसमाले स्मार्त पद्धति र हाम्रो वैदिक वैष्णव पद्धतिमा कस्तो छ भने आकाश पातालकै छ। त्यसमाले हामीले त यो भन्ने गरेका छौँ, यानिशा सर्वभूतानां तस्यां जागृति सम्यमी यस्यां जागृन्ति भूतानि सारी सा पश्यते मुना। त्यसरी भगवानको प्रसाद पनि सामान्य बुद्धि देख्नेहरू, त्यसलाई स्वीकार नगर्नेहरू, वैष्णव धर्म अवैधिक गुण भन्नेहरू ती सबै सुतेका हुन्। सुतेको अवस्थामा कसरी हिँडिरहेका छन् भन्ने हुन्छ नि त। खाने पिउने गरिरहेका छन्, स्वप्नमा पनि त्यो सुतेका हुन्छन्, कति देखेका हुन्छन्, जानेका हुन्छन्, राजा बनेका हुन्छन्, कहिले कहिले सर्पले ठोकेर छटपटाएका हुन्छन्। त्यो सुतेका हुन्, ती सबै भगवानमा समर्पित भएका छैनन्। केवल लौकिक मार्ग अथवा यस लोकमा केही सुख होस्, अन्तमा गएर ब्रह्माजीको लोकसम्म पनि परम आनन्द मिलोस् भन्नेहरू पुनरावर्ती हुन्छन्, फेरि जन्म लिन्छन्। ती व्यक्तिलाई हाम्रो गीताचार्य भगवान सर्वेश्वर श्री कृष्ण परमले सुतेका भनिदिनु भयो। सुतेकाले के भन्छ के भन्दिनँ, के थाहा छ? केही जस्तो मन लाग्छ त्यस्तै स्वप्न देखिन्छ। के संस्कार छ, जस्तो संस्कार छ त्यही नै स्वप्नमा पनि बरबराएका हुन्छन्। त्यस हुनाले वैष्णव सम्प्रदाय बनेको अनादिकाल सिद्ध, कसैले यसलाई अवैधिक सिद्ध गर्न चाहनु ती हामीहरूको सन्निधिमा आउँ शास्त्र गर्नुको निमित्त। हामीले त प्रतिज्ञा गरेर लेखेका छौँ आफ्नो पुस्तकमा, तपाईँहरूले अवैधिक सिद्ध गर्न सक्नु भने हामी नेपालका सबै वैष्णव समाज तपाईँको शिष्य हुनेछौँ। वैदिक सिद्ध गर्न सक्यौँ भने तपाईँ आउनुहोस् हाम्रो शिष्य हुनुको निमित्त। हामीले आफ्नो पुस्तकमा ल्याएको छ, एक पुस्तक दुई पुस्तक 6-7वटा पुस्तक भइसकेका छ। ठुला ठुला विद्वान मिलेर, विश्वविद्यालय पढाउनेहरू मिलेर यो स्वधर्म निर्णय भनेर लेख्ने। हामीले त स्वधर्म निर्णय स्व र तालबेज सकार नलेख्नु, मोटो सकार भन्छ नि, मोटो स भन्छ नि, त्यो लेख्नु बल्ल तपाईँको स्वधर्म भन्ने पुस्तकको सार्थकता हुन्छ भनेर लेखिदिएको छ हामीले। यसोले वैष्णव समाजको जुन एउटा नियम छ, आचार पद्धति छ, यो मुक्ति मार्गको विषय हो। यो त्यस्तो हुनाले भुक्ति मार्गमा लागेको व्यक्तिलाई के थाहा हुन्छ र? हाम्रो शास्त्रमा त सबैको प्रशंसाको निमित्त त योबाट पनि मुक्ति हुन्छ, यसबाट पनि मुक्ति हुन्छ, यसबाट पनि मुक्ति हुन्छ। एकादशी व्रत गरेर सकियो मुक्ति हुन्छ, उहाँ गएर स्नान गरेर फलाउनु तीर्थमा मुक्ति हुन्छ। अब वैष्णव किन हुनु पऱ्यो, कुन कर्म किन गर्नु पऱ्यो भन्ने पनि कति कति छँदैछन् होइन। तर स्वधर्म निरता विप्रा शैवा शाक्त छ गाणपा त्यान्ति शिवलोकम छ पुनरा यान्ति भारतम भनेर ब्रह्म व्यवहारमा लेखेको छ। शिवजीको भक्ति गर्न ठिक छ, देवीको गर्न त्यो पनि ठिक छ, गणेशजीको पनि गर्न ठिक छ, अरू जसको मन लाग्छ गर्न ठिक छ, परन्तु त्यसको परिणाममा मुक्ति हुन्छ भनेर जहाँ लेखेको छ त्यो मुक्ति भनेको के हो? शिवजीको लोकमा जाने, पुण्य सकेपछि पास पुनरायान्ति भारतम, भारतवर्षमा जन्म हुने। ग्रहण लाग्यो भने छ नि यस अवस्थामा स्पर्श, यो मध्य समय, अन्तमा मोक्ष भनेर भनेको हुन्छ। फेरि त्यही साल अर्को सालमा फेरि त्यही ग्रहण लाग्छ, त्यस्तै मोक्षहरूबाट हुने मोक्ष। त्यसमा शिवजीले स्वयं भन्नुहुन्छ मुक्ति प्रदाता सर्वेषां विष्णुदेव भन्न संशय। त्यस्तै प्रकारले ब्रह्माजीले पनि भन्नुभएको छ, सत्यम सत्यम पुनः सत्यम ब्रह्मणा कथितम पुनः नारायण पर्व देवो नास्त मुक्ति प्रदो नृणाम। उहाँले पनि भगवान् नारायणले उनी विष्णु दिनुहुन्छ, उनी भगवान्का विभिन्न रूपहरू हुनुहुन्छ, राम भन्नु, कृष्ण भन्नु, अरू पनि अनेक अनेक रूप छन्। भगवान्ले धर्म संस्थान गर्नुको निमित्त अवतार लिनेछु भन्नुभएको छ, अवतार लिनुभएको छ, आउनुभएको छ। त्यसोले हामीले आफ्नो उपासना पद्धति जसरी हाम्रो वैष्णव सम्प्रदायमा गरिएको छ, निमार्ग सम्प्रदाय गरेको छ, शास्त्र बिना गरिएको छैन। कसैले नजानेर अर्कै रूपमा पनि प्रभावित हुन सक्छन्, गर्न सक्छन्। तर यसलाई अवैधिक सिद्ध गर्नेहरू तिनीहरूलाई के भने के उपाधि दिने? उपाधि नै छँदै छैन। शयन गरेको सुतेका भनेर भनिदियो, त्यति मात्रै हो। त्यस हुनाले अब यत्रो कार्यक्रममा सन्ध्यावन्दनको समय पनि अलिकति व्यतीत भइसकेको छ। कसैलाई बिहानैदेखि नै भनौँ न, यो अहिले यहाँ बसिसकेपछि तिर्खा पनि लाग्यो होला, प्यास बुझाउनको निम्ति जान पनि, सुन्न मन लाग्छ, हेर्न मन लाग्छ, जाने इच्छा हुँदैन, लागिरहन्छ। तिर्खा त भोलि पर्सि पनि आउँछ, त्यो तिर्खाको समय पानी पिउनु सँगै भनेर बस्नुभयो होला। त्यस हुनाले अब विशेष भन्नु केही पनि छैन। अब भोलि पर्सि पनि हाम्रो आचार्यहरूबाट
अरू वैष्णव सम्प्रदाय मात्र नभएर धर्मको सम्बन्धमा चाहे कुनै धर्म होस्, आहार शुद्ध होस्, सत्व शुद्ध हो, ध्रुवा स्मृति स्मृतिलम्बे सर्वग्रन्थिनाम विप्रमुख, यो वेदको ज्ञान भाव उपनिषदमा यसरी वर्णन गरेको छ। आहारको शुद्धि हुनुपर्छ। अहिले आहारको शुद्धि छँदै छैन। आहार शुद्ध नभएपछि मन दूषित हुन्छ। मन दूषित भएपछि धर्ममा त्यो बुद्धि लाग्दैन। मुक्ति मार्ग त पुरै छोडिन्छ। सामान्य धर्ममा त्यसको मन लाग्दैन। अब यस्ता यस्ता बक्नेहरू धेरै हुन्छन्। आजकल त साधन धेरै छ। जति जसले जे भने पनि अब कसले त्यहाँ गएर के भन्ने, कसैलाई पनि। सरकारको नियम हुन्थ्यो पहिले समयमा, धर्मविरुद्ध कुनै पनि बोल्यो, आचरण गर्यो भने त्यसलाई तुरन्त दण्ड दिने। शिव वैष्णव सनातन धर्मदेखि बाहेक अरूमा जान हुँदैन भनेर धेरै नाम लिएको छ। अन्जानमा गएको छ भने त्यसलाई प्रायश्चित गरेर जातमा लिनु। जानी गएको छ भने देश निकाला गरिदिनु भने पहिले यो नेपालमा थियो शिव वैष्णव शैव र वैष्णव नै सनातन धर्म भन्ने पनि कानुन थियो। हामीले लेखेर राखेका छौँ त्यो सबै। त्यस हुनाले हाम्रो यो सनातन वैदिक धर्मको प्रति लगाउनु पनि त्यो एउटा राम्रो हो भनेर लगाउनु, किनभने उनीहरूले बुझ्नै पाउँछ नि त। हामीले लेखेर पुस्तक दिन्छौँ, कमसेकम यस्तो रहेछ भनेर झल्याँ हाँस बुझ्नु पनि सक्छन् फेरि सुतेका व्यक्तिहरू। त्यस हुनाले सुतेकालाई जगाउने पनि एउटा पुस्तक हुन्छ। महाराजले लेख्नु भएको रहेछ। आफूले त 6-7वटा लेखिसकेको छ। स्वधर्म निर्णय, एक भ्रान्ति, स्वधर्म निर्णय, बृहत भ्रान्ति, विद्वत्सवाला उद्बोधन, अरू कति किसिमका लेखेका छ भनेर सकिँदैन। फेरि पछि निवेदन गरौँला। र अहिले अब विसर्जन भनेको त यो त लगातार चलिरहने विषय हो। आजको दिनमा अहिले विश्राम गर्ने मात्रै हो यही विसर्जन। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदा रङ्गनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री लक्ष्मी नृसिंह भगवानको, श्री राधाकृष्ण मुक्तिनारायण भगवानको, श्री सीता रामचन्द्र भगवानको, समस्त पूर्व आलवार आचार्यहरूको, वैदिक सनातन धर्मको, गौ माताको, हिन्दू राष्ट्र नेपालको समस्त भक्त भागवत आचार्य आमाहरूको जय जय श्रीमन्नारायण।